अब let's start with pathology. First question मा सोधेको छ कार्टविल न्यूक्लियस इज सीन इन which type of cell. अब यसमध्ये हामीलाई थाहा छ नि प्लाज्मा सेलमा हुन्छ कार्टविल न्यूक्लियस. अब कार्टविल न्यूक्लियस भनेको देख्छ कसरी हाम्रो जुन कार्ट हुन्छ नि घुँडाले चलाउने त्यसमा भएको जुन व्हील हुन्छ त्यो हिसाबले यसरी देख्छ अनि दैट इज सीन इन प्लाज्मा सेल. अनि प्लाज्मा सेलको काम के हो? इट प्रोड्युसेस एन्टिबॉडीज है. यो क्वेशनको आन्सर त भयो. अब मास सेल चाहिँ कस्तो देख्छ? इट लुक्स बेसोफिलिक है. यस्तो सेल भएर देयर आर अ लट अफ बेसोफिलिक ग्रान्युल्स दैट आर प्रेजेन्ट. त्यसरी चाहिँ हामीले मास सेल्स थाहा पाउँछ. अब मैक्रोफेज भनेको के हो? मैक्रोफेज इट इज अ सेल विथ अ ह्युज न्यूक्लियस. त्यो चाहिँ न्यूट्रोफिल हो. मैक्रोफेज हो सरी. अनि न्यूट्रोफिलमा के हुन्छ? न्यूट्रोफिलमा बीन शेप न्यूक्लियस हुन्छ. भनेको के हो? यसरी आउँछ है. त्यसले हामीले सबैको मोर्फोलोजी बुझ्यो. कार्टविल जस्तो भएको के हो? प्लाज्मा सेल हो. मास सेलमा के हुन्छ? त्यता चाहिँ बेसोफिलिक ग्रानुलेसन हुन्छ. मैक्रोफेजमा के हुन्छ? देयर इज अ ह्युज सर्कुलर कि त ओभल शेप न्यूक्लियस. अनि न्यूट्रोफिलमा के हुन्छ? देयर इज अ बीन शेप न्यूक्लियस. अब जुनसुकै क्वेशन सोधे पनि विल बी एबल टु आन्सर है. अब नेक्स्ट क्वेशनमा सोधेको छ ल्युकोट्राइन इज डिराइभ फ्रम. अब कतिपल्ट के हुन्छ? अब ल्युकोट्राइन एक्जाममा याद आइरहँदैन. अब एलिमिनेट गरौँ त यो क्वेशनमा. एन्डोथेलियल सेलको काम के हो? त्यसले ब्लड भेसलको लाइनिङ बनाउँछ. त्यसले ल्युकोट्राइन बनाउन सक्यो त? सकेन. अनि मैक्रोफेजको काम के हो? मैक्रोफेजले के गर्छ? हाम्रो फेगोसाइटोसिसमा हेल्प गर्छ. मतलब जुन हाम्रो बडीमा भएको ब्याक्टेरियाहरू छ कि डेड सेल्स छ कि वेस्ट प्रडक्ट छ त्यसलाई इन्गल्फ गरेर हटाउने काम गर्छ. त्यो गरेर ल्युकोट्राइन त्यसलाई भन्छ त? भन्दैन. त्यसले यो पनि हाम्रो आन्सर भएन. अनि प्लाज्मा सेलको काम के हो? यसले एन्टिबॉडीज बनाउँछ. अनि एन्टिबॉडीज र ल्युकोट्राइन एउटै कुरा हो र? होइन. त्यसले यो पनि आन्सर भएन. त्यसले हाम्रो आन्सर के भयो? मास सेल भयो. अब मास सेलमा हामीले भर्खर पढेको थियो नि मास सेलमा के हुन्छ? देयर आर अ लट अफ बेसोफिलिक ग्रान्युल्स. अनि त्यो ग्रान्युल्समा के रिलिज हुन्छ? त्यो ग्रान्युल्सबाट इट इज इन्फ्लेमेटरी त्यो साइटोकाइन्स. अनि तिनीहरूमध्ये एउटा के हो? ल्युकोट्राइन हो. अनि फङ्सन के हो ल्युकोट्राइनको? यसको चाहिँ भेसोडाइलेसन गराउँछ. त्यसले गर्दाखेरि के हुन्छ? इट विल बी हाइपोटेन्सन. अनि एनाफिल्याक्सिसहरूमा एलर्जिक कन्डिसन्सहरूमा चाहिँ मास सेल्सकै डिग्रानुलेसनले चाहिँ हाम्रो एलर्जीको म्यानिफेस्टेसन हुने हो है. अब नेक्स्ट क्वेसन हेरौँ त. नेक्स्ट क्वेसनमा के सोधेको छ भने अर रड्स इज सीन इन वाट. पहिला हामीले थाहा हुनु पर्यो अर रड्स भनेको के हो. यो चाहिँ इट इज निडल शेप्ड एज्युरोफिलिक ग्रान्युल्स. त्यो भनेको के हो? हाम्रो यसरी एज्युरोफिलिक भनेको चाहिँ रेड कलरको हुन्छ. यो रेड कि पिङ्क कलरको यसरी निडल कि स्पिन्डल शेप्ड कलेक्सन हुन्छ सेलको भित्र. अनि त्यो कुन सेलको भित्र हुन्छ? त्यो एएमएल को भित्र हुन्छ. किनकि इट इज फाउन्ड इन माइलोइड सेल्स है. माइलोइड सेल्सको भित्र हुने रेड कि पिङ्क कलरको कलेक्सनलाई चाहिँ हामीले अर रड्स भन्छ. त्यो अर रड चाहिँ अक्युट माइलोइड ल्युकेमियामा हुन्छ. त्यसले यो क्वेसनको आन्सर के भयो? एएमएल भयो. अब कुनै पनि सेल जसमा धेरैवटा अर रड छ त्यसलाई के भन्छ भनेर पनि क्वेसन सोध्न सक्छ. कि त यो पनि सोध्न सक्छ कि द्याट टाइप अफ सेल इज फाउन्ड इन एएमएल. अनि त्यसको आन्सर के हो? सेल ह्याभिङ लट अफ अर रड्स is called fagot cells है. यो भयो. अनि सिएमएल भनेको के हो? सिएमएलमा इट इज क्रोनिक माइलोइड ल्युकेमिया. अनि त्यसको हामीले टाइप्स पढेको छ नि पलिसाइथेमिया भेरा, त्यो थ्रोम्बोसाइटोसिस, एसेन्शियल थ्रोम्बोसाइटोसिस, त्यो सबै चाहिँ सिएमएलको टाइप छ. अनि द्याट इज युजली फाउन्ड इन ओल्डर पिपल. अनि त्यो चाहिँ क्रोनिक माइलोइड भएर त्यसमा चाहिँ डिफ्रेन्सिएसन हुन्छ. तर अब हेर त एएमएल र एएलएलको एउटा चाहिँ क्वेसन के सोध्छ भने अक्युट माइलोइड ल्युकेमियामा माइलोइड सेल्स इन्क्रिज हुने हो. अनि माइलोइड सेल्स त धेरै टाइपको छ. न्युट्रोफिल, युसिनोफिल, बेसोफिल सबै माइलोइड सेल्स हो. त्यसले के हुन्छ? त्यो सबै डिफ्रेन्ट देख्छ. अब हामी पार्टीमा जाँदाखेरि हामीले के गर्छ? सबैले डिफ्रेन्ट लुगा लगाउँछ नि. त्यसले गार्डन पार्टी अपियरेन्स चाहिँ यसलाई भन्छ जब चाहिँ डिफ्रेन्ट टाइप्स अफ सेल्स हुन्छ. अब हामीले याद गर त हामीले 11-12 पढ्दाखेरि हामीले एउटै टाइपको लुगा लाउँथ्यो सबैजनाले. अनि कलेज गएपछि के हुन्छ? युजुअली हामीले त्यता वार्डहरू जाँदाखेरि त ड्रेस कोड हुँदैन. त्यसले यसलाई चाहिँ
अनि ड्रेस कोड भन्यो भने के हुन्छ, सबैजना डिफ्रेन्ट डिफ्रेन्ट देख्छ, त्यसले AML लाई चाहिँ कलेज गर्ल अपियरेन्स पनि भन्छ है। अनि ALL जुन ल्युकोसाइट हुन्छ त्यो त एउटै जस्तो देख्छ नि, एउटा सेल जसमा एउटा ठुलो न्युक्लियस हुन्छ, त्यसले यो के भयो, यो चाहिँ स्कुल गर्ल कि त कन्भेन्ट गर्ल अपियरेन्स भन्छ, जसमा चाहिँ सबैजना एउटै जस्तो देखाछ है। गार्डन पार्टी कि त कलेज गर्ल अपियरेन्स इज इन AML, अरड्स पनि AML मा, फैगॉट सेल्स पनि AML मा, CML मा चाहिँ देयर इज डिफरेन्शिएटेड सेल्स प्रेजेन्ट, अनि ALL मा के छ, देयर इज a lot of cells present but every cell looks the same, त्यसले त्यसलाई चाहिँ कन्भेन्ट गर्ल अपियरेन्स भन्छ है। अब नेक्स्ट क्वेशनमा के सोधेको छ, which of the following predisposes to tumor lysis syndrome after the use of methotrexate। अब यो क्वेशनमा के सोधेको छ हेरौँ त, which of the following predisposes to tumor lysis syndrome after the use of methotrexate। methotrexate के हो, it is an anti-metabolite, अनि एन्टी-मेटाबोलाइटले के गर्छ, त्यसले चाहिँ हाम्रो DNA सिन्थेसिस हुन दिँदैन है। अनि त्यसले इट इज युज एज अ क्यान्सर थेरेपी अनि अटोइम्युन डिजिजमा पनि युज हुन्छ। तर यता ट्युमरलाइसिस सोधेको छ, ट्युमरलाइसिस भनेको के हो, व्हेन देयर इज इन्क्रिज इन युरिक एसिड व्हेनेभर देयर इज ब्रेकडाउन अफ सेल्स। अब युरिक एसिड बन्ने कताबाट हो, धेरै सेल्सहरु ब्रेकडाउन भयो भने पो बडी युरिक एसिड निस्किन्छ नि, त्यसले यो क्वेशनको आन्सर चाहिँ ल्युकोसाइटोसिस हो लजिकली सोच्नु भने। अब हामीले एलिमिनेट गरेर सल्भ गरौँ त सेम क्वेशन। अब एजले के फरक पर्छ, अब जतिवटा सेल बाँच्नु छ त्यो त बाँच्छ नै, एजले त केही फरक पर्दैन, त्यसले एज राइट आन्सर भएन। अब मिथोट्रेक्सेटको पहिला युज भएको छ कि छैन त्यसले के फरक पर्छ त, युरिक एसिड अहिले कति बन्ने हो, त्यसले यो पनि करेक्ट आन्सर भएन। अनि इलेक्ट्रोलाइट्सहरुले के गर्छ त, ट्युमरलाइसिस सिन्ड्रोममा ल मानौ हाम्रो पोटासियम बढ्छ, क्याल्सियम कम हुन्छ, फस्फेट कम हुन्छ, तर इलेक्ट्रोलाइट्सले पहिलेदेखि ट्युमरलाइसिसमा के हुने हो, कि ट्युमरलाइसिस हुने कि नहुने हो पहिलेको इलेक्ट्रोलाइट लेभलले थाहा हुन्छ त, थाहा हुँदैन, त्यसले इभन दिस इज नट द करेक्ट आन्सर। त्यसले ट्युमरलाइसिस हुने प्रोबेबिलिटी हामीले कसरी थाहा पाउँछ, द लेभल अफ ल्युकोसाइटोसिस कि त लेभल अफ ट्युमर बर्डनले थाहा पाउँछ है थाहा भयो। अब नेक्स्ट क्वेशनमा के सोधेको छ भने, हिस्टोलोजी शो ट्रान्सफर्मेसन अफ स्क्वामस एपिथेलियम टु कलुमनार एपिथेलियम। कता, हाम्रो इसोफेगसको कुरा भइरहेछ, किनकि त्यता नर्मली स्क्वामस एपिथेलियम हुन्छ, अनि जब हाम्रो GRDहरु हुन्छ इरिटेसनले गर्दाखेरि स्क्वामस एपिथेलियम कलुमनार एपिथेलियममा चेन्ज भइहाल्छ। व्हाट इज द डायग्नोसिस, अब एलिमिनेट गरेर एकचोटी सल्भ गरिहालौँ है। मायोसाइटिस ओसिफिकेन्स, मायोसाइटिस भनेको के हो, इट इज एनीथिङ समथिङ टु डु विथ द मसल। अब मसल र स्क्वामस एपिथेलियम कि त कलुमनार एपिथेलियमको केही रिलेसन भयो, भएन, त्यसले यो करेक्ट आन्सर भएन। स्क्वामस मेटाप्लेजिया, अब यता त स्क्वामस देखि कलुमनार भइरहेछ, यो त कलुमनार मेटाप्लेजिया हो नि, त्यसले स्क्वामस मेटाप्लेजिया करेक्ट आन्सर भयो त भएन, अनि नन त आन्सर भएन। अनि त्यसैले अनि हामीलाई ब्यारेट्स इसोफेगस त थाहा नै छ, धेरै इन्फ्लेमेसनले गर्दाखेरि कि इरिटेसनले गर्दाखेरि जब हाम्रो इसोफेगसको स्क्वामस सेल्स कलुमनार सेल्समा चेन्ज हुन्छ त्यसलाई ब्यारेट्स इसोफेगस भन्छ है। इट इज अ टाइप अफ मेटाप्लेजिया। अब कहिलेकाहीँ सिधा डेफिनेसन पनि सोधिदिन्छ, मेटाप्लेजिया भनेको देयर इज ट्रान्सफर्मेसन फ्रम वान टाइप अफ सेल इन्टु अनदर ड्यू टु अ इरिटेन्ट अर इन्फ्लेमेटरी स्टिमुलाई है। अब यो क्वेशनमा सोधेको छ, विच अफ द फलोइङ इज डायग्नोस्टिक अफ DIC। अब DIC भनेको के हो, इट इज डिसेमिनेटेड इन्ट्राभास्कुलर कोअगुलेसन है। यसमा के हुन्छ, देयर इज डिफ्युज कोअगुलेसन थ्रु आउट द ब्लड भेसल्स, अनि त्यसले गर्दा के हुन्छ, सबै प्लेटलेट र हाम्रो जुन कोअगुलेसन फ्याक्टर छ त्यो सबै त युज भयो, त्यसले गर्दाखेरि के हुन्छ, देयर इज डिफेक्टिभ कोअगुलेसन, देयरफोर देयर इज इन्क्रिज इन PT, देयर इज इन्क्रिज इन APTT, अनि सँगसँगै कोअगुलेसन भइरहेछ, हाम्रो प्लेटलेट युज भइरहेछ, त्यसले देयर इज डिक्रिज इन प्लेटलेट। तर यो सबै त अरू कन्डिसन्समा पनि हुन सक्छ नि, जस्तो हाम्रो लिभर डिजिजमा पनि PT र APTT बढ्छ, हाम्रो इडियोपेथिक थ्रोम्बोसाइटोपिनियामा पनि के हुन्छ, प्लेटलेट कम हुन्छ, त्यसले इज इट डायग्नोस्टिक फर DIC, किनकि अरू कन्डिसन्समा पनि यो हुन सक्छ, त्यसले हाम्रो इन्क्रिज PT त आन्सर भएन। डिक्रिज प्लेटलेट काउन्ट, इज इट डायग्नोस्टिक अफ DIC, होइन, किनकि त्यो त अरू कन्डिसन्समा पनि हुन सक्छ।
अनि एपीटीटी के हो? एपीटीटी त हाम्रो लिभर डिजिज जस्तो अरू प्रब्लममा पनि बढ्न सक्छ नि, त्यसले यो पनि आन्सर भएन। त्यसले डायग्नोस्टिक भन्यो भने चाहिँ इट सुड बी स्पेसिफिक फर द्याट डिजिज। अनि त्यता हेर त, फिब्रिनोजेन जब ब्रेकडाउन हुन्छ तब के हुन्छ? फिब्रिनोजेन फिब्रिन डिग्रेडेसन प्रडक्ट बन्छ। अब डिआइसीमा थाहा छ नि के हुन्छ? हाम्रो कोगुलेसन पनि सँगै भइरहेछ र कोगुलेसनको ब्रेकडाउन पनि सँगै भइरहेछ। त्यसले हाम्रो एफडीपी बढ्यो कि बढेन? अरू कुनै कन्डिसनमा यस्तो हुन्छ त कि हाम्रो कोगुलेट पनि भइरहेछ र जुन क्लट छ त्यो ब्रेकडाउन पनि भइरहेछ? हुँदैन। त्यसले डायग्नोस्टिक अफ डिआइसी को आन्सर के भयो? फिब्रिन डिग्रेडेसन प्रडक्ट है। अब यो क्वेसनमा सोधेको छ क्रायोप्रेसिपिटेट डज नट कन्टेन वाट? अब क्रायोप्रेसिपिटेट भनेको के हो? इट इज अ टाइप अफ ब्लड प्रडक्ट द्याट इज युज। हामीले गरेछ नि, जब होल ब्लड डोनेट गर्छ त्यसले डिफ्रेन्ट कुराहरू निकाल्न सक्छ। क्रायोप्रेसिपिटेट निकाल्न सक्छ, हाम्रो आरबिसीज, बीआरबीसी, प्याक्ड आरबिसीज निकाल्न सक्छ, प्लेटलेट निकाल्न सक्छ। र यो क्रायोप्रेसिपिटेट निकाल्छ भनेपछि क्रायोप्रेसिपिटेटको स्पेसिफिक कन्टेन्ट हुनु पर्यो नि, जुन रिप्लेस गर्नको लागि हामीले त्यो दिन्छ। त्यसमा के हुन्छ? क्रायोप्रेसिपिटेटमा चाहिँ हामीले याद गर्ने तरिका भनेको 5 हो। 5 भनेको के हो? एफबाट फ्याक्टर ए, फ्याक्टर 13 र फिब्रिनोजेन। ईबाट के भयो? 8 भयो, त्यसैले फ्याक्टर 8 भयो। अनि भीबाट के भयो? 1 विलिब्रान्ड फ्याक्टर भयो। त्यसैले हाम्रो क्रायोप्रेसिपिटेटको कन्टेन्ट कसरी याद गर्ने? हामीले 5 ले याद राख्ने, एफबाट फ्याक्टर 13 र फिब्रिनोजेन, बीबाट 1 विलिब्रान्ड फ्याक्टर र ईबाट 8 मतलब फ्याक्टर 8। हेरौँ त, फ्याक्टर 8 त हुन्छ, 1 विलिब्रान्ड फ्याक्टर पनि हुन्छ र फिब्रिनोजेन पनि हुन्छ। त्यसमा हाम्रो करेक्ट आन्सर के भयो? एन्टिथ्रोम्बिन है। अब यो क्वेसनमा सोधेको छ देयर इज हाइपर पिगमेन्टेड प्याच ओभर द नेप अफ द नेक एन्ड एक्जिला, व्हाट डु यु चेक फर? अब यो हाइपर पिगमेन्टेड प्याच भनेको के हो? दिस इज अक्यान्थोसिस नाइग्रिकेन्स। अनि यो हामीले पढेको छ नि डर्मामा पनि मेडिसिनमा पनि, अक्यान्थोसिस नाइग्रिकेन्स इज अ साइन अफ व्हाट? इट इज अ साइन अफ इन्सुलिन रेजिस्टेन्स। अनि इन्सुलिन रेजिस्टेन्स भयो भने मान्छेको के बढ्छ? ब्लड ग्लुकोज बढ्छ है। त्यसैले हाइपर पिगमेन्टेड प्याच ओभर नेप अफ नेक कि एक्जिला छ भने व्हाट डु यु चेक फर? यु चेक फर द सुगर लेभल्स इन द्याट पेसेन्ट। बुझेको हो? पहिला हामीले क्वेसन पढ्यो, क्वेसनबाट एउटा डायग्नोसिसमा आयो, अनि डायग्नोसिस बनाइसकेपछि त्यसमा के हुन्छ भनेर सोच्यो। त्यसरी हामीले उल्टो बाटो लिएर चाहिँ वी केम टु द आन्सर है। यो गरेर हाम्रो प्याथोलोजी पनि सकेको हो। अब चाहिँ फार्माकोलोजी वाला क्वेसन्सहरु हेरौँ है। यता सोधेको छ कफ व्हाइल युजिङ एस इन्हिबिटर इज ड्यू टु। अब हामीलाई के थाहा छ? एस इन्हिबिटरको एकचोटि पाथवे हेरौँ त के गर्छ अहिले? एस इन्हिबिटरले चाहिँ हाम्रो एन्जियोटेन्सिन 1 देखि एन्जियोटेन्सिन 2 को कन्भर्सनलाई ब्लक गर्छ। तर सेम एन्जाइमले एउटा चाहिँ काम के गर्छ? यसले ब्राडिकाइनिनको मेटाबोलिजम ब्लक गर्दो रहेछ। भनेपछि हामीले जब पनि एस इन्हिबिटर दिन्छ हाम्रो के बढ्ने भयो? हाम्रो एन्जियोटेन्सिन 1 बढ्ने भयो र ब्राडिकाइनिन पनि बढ्ने भयो। सँगसँगै एन्जियोटेन्सिन 2 को लेभल त कम हुन्छ नि। द्याट इज आवर डिजायर्ड इफेक्ट। एस इन्हिबिटरले एन्जियोटेन्सिन 2 जब कम गर्छ त्यसले गर्दाखेरि नै हाम्रो बीपी कम हुने हो। तर हेर त हाम्रो एन्जियोटेन्सिन 1 देखि 2 नबन्ने भने के हुन्छ? एन्जियोटेन्सिन 1 चाहिँ बढेकै हुन्छ नि, तर त्यो पनि कति न कति त ब्रेकडाउन हुनु पर्यो। त्यसैले त्यता चाहिँ एन्जियोटेन्सिन 1 to 9 भनेर एउटा छुट्टै प्रडक्ट छ द्याट विल बी इन्क्रिज्ड। अब यो क्वेसनमा हेरौँ, यसमा लेखेको छ कफ इज ड्यू टु व्हाट? अब हेर त डिक्रिज ब्रेकडाउन अफ ब्राडिकाइनिन, यो त भइरा हुन्छ एस इन्हिबिटर युज गर्दाखेरि। इन्क्रिज ब्रेकडाउन अफ ब्राडिकाइनिन भइरा हुन्छ त त्यसलाई ब्रेकडाउन गर्ने एन्जाइम कुन हो? एस इन्हिबिटर, एस एन्जाइम। अब त्यसले एस इन्हिबिटर दियो भने के हुन्छ? एस एन्जाइम काम गर्छ त? गर्दैन। त्यसले दिस इज नट करेक्ट। अब डिक्रिज लेभल अफ एन्जियोटेन्सिन 2 हुन्छ त? हुन्छ, हुने त हो। अनि इन्क्रिज लेभल अफ एन्जियोटेन्सिन 1 पनि हुन्छ कि हुँदैन एस इन्हिबिटर युज गर्दाखेरि? यो हुन्छ। तर कफ चाहिँ कसले गर्दाखेरि हो भन्ने कुरा छ। अब याद गरौँ त, हामीले पढेको छ नि एस इन्हिबिटरले गर्दाखेरि चाहिँ हाम्रो कफ हुन्छ, तर हामीले जब एस रिसेप्टर ब्लकर युज गर्छ त्यतिखेर कफ हुन्छ त? हुँदैन। भनेपछि हाम्रो के डिफरेन्ट छ? हामीले जब
एआरबी युज गर्छ भनेपछि यता काम गर्ने हो भने एस इन्हिबिटर त एक्टिभ छ भने के हुन्छ, हाम्रो ब्राडिकाइनिनको लेभल चाहिँ अफेक्ट हुँदैन। अनि ब्राडिकाइनिनको लेभल अफेक्ट नहुँदाखेरि चाहिँ कफ नहुने रहेछ। त्यसले यताको आन्सर के भयो, कफ इज ड्यू टु डिक्रिज्ड ब्रेकडाउन अफ ब्राडिकाइनिन है। हामीले दुईटा नलेज युज गर्यो, एस इन्हिबिटरले चाहिँ कफ गराउँछ अनि एआरबीले चाहिँ कफ गराउँदैन। त्यसरी चाहिँ हामीले यो क्वेसन सल्भ गर्यौं। अब डाइरेक्टली सल्भ गर्नु पर्यो भने के हो, हामीले थाहा हुनु पर्यो ब्राडिकाइनिन भनेको के हो, त्यसले चाहिँ हाम्रो एन्जियोएडिमाहरू गराउँछ, त्यसैले कफ हुने हो। अब हामीले कि त यो इन्फर्मेसन थाहा हुनु पर्यो कि त एस इन्हिबिटर र एआरबी को बिचमा डिफरेन्स थाहा हुनु पर्यो। दुईटै तरिकाले हामीले चाहिँ यो क्वेसन सल्भ गर्न सकिन्छ है। यो चार्ट पनि बुझेको हो, एउटै एन्जाइमले दुईटा काम गरेर चाहिँ ब्राडिकाइनिनको लेभल बढेको हो एस इन्हिबिटर दिँदाखेरि। अनि यो ब्राडिकाइनिनले चाहिँ के गराउँछ, एन्जियोएडिमा पनि गराउँछ अनि कफ पनि गराउँछ। त्यसैले ब्राडिकाइनिनको लेभल इन्क्रिज भएर कि त ब्राडिकाइनिनको ब्रेकडाउन कम भएर चाहिँ हाम्रो कफ हुन्छ है। अब यो क्वेसनमा सोधेको छ, आयोडिन इज गिभन बिफोर थाइरोइड सर्जरी इन अर्डर टु डु व्हाट। अब आयोडिनको काम के हो, आयोडिनले चाहिँ जुन हाम्रो ल्युगोल्स आयोडिन दिन्छ नि त्यो चाहिँ गएर हाम्रो ग्ल्यान्डमा कन्सन्ट्रेट हुन्छ र हाम्रो जुन थाइरोइड हर्मोनको सेक्रिसन कम गराउँछ। जब सेक्रिसन कम गराउँछ तब के हुन्छ, ग्ल्यान्डको काम कम हुन्छ। जब ग्ल्यान्डको काम कम हुन्छ तब के हुन्छ, भास्कुल्यारिटी कम हुन्छ है। यो त हाम्रो स्ट्रेट फरवर्ड नलेज हो। तर बाँकी कुरा हेरौँ त, बाँकी अप्सन यो त हाम्रो करेक्ट आन्सर हामीलाई थाहा छ, तर यो नथाहा भएको भए चाहिँ हामीले यो क्वेसन कसरी सल्भ गर्थ्यौँ। अब मेक्स द ग्ल्यान्ड हार्ड इन कन्सिस्टेन्सी। अब हार्ड भनेको कहिले हुन्छ, जब त्यता कि त क्याल्सियम डिपोजिट हुनु पर्यो कि त फाइब्रोसिस हुनु पर्यो। अब सर्जरी भन्दा पहिला कुनै पनि चिज दिएर एकै दिनमा फाइब्रोसिस कि क्याल्सिफिकेसन हुन सक्छ त, हुन सक्दैन। त्यसले के भयो, यो हाम्रो आन्सर रङ भयो। टु अभोइड हाइपोथाइरोइडिजम इन पोस्ट सर्जरी पिरियड। अब आयोडिनबाट थाइरोइड हर्मोन बनाउने काम कसले गर्छ, थाइरोइड ग्ल्यान्डले गराउँछ। अब आयोडिन मात्र दिएर अर्को ग्ल्यान्डले थाइरोइड हर्मोन बनाउने काम गर्न सक्छ त, गर्न सक्दैन। त्यसले कुनै न कुनै रिजनले पनि हाइपोथाइरोइडिजम नगराउने काम गराउन सक्छ आयोडिनले, पोसिबलै छैन। त्यसले यो आन्सर पनि रङ भयो। अब टु मेक ग्ल्यान्ड प्रोमिनेन्ट ड्युरिङ सर्जरी। अब यो कुनै पनि तरिकाले लजिकल भयो त यो स्टेटमेन्ट। ग्ल्यान्डको प्रोमिनेन्स चाहिँ कहिले हुन्छ, जब त्यसको साइज इन्क्रिज हुन्छ। अनि साइज इन्क्रिज हुने भनेको कहिले हो, जब कुनै न कुनै प्याथोलोजी चलिरहेको छ, कि त क्यान्सर हुनु पर्यो कि कुनै इन्फ्लेमेसन हुनु पर्यो कि कुनै एडिनोमा हुनु पर्यो, त्यो सबै गराउँछ त आयोडिनले, गराउँदैन। त्यसले यो आन्सर पनि रङ भयो। त्यस्तै आयोडिन इज गिभन बिफोर थाइरोइड सर्जरी इन अर्डर टु डिक्रिज द भास्कुल्यारिटी अफ द ग्ल्यान्ड। अब ल्युगोल्स आयोडिनले भास्कुल्यारिटी कम गराउँछ, डाइरेक्ट नलेज भयो भने पनि यो क्वेसन सल्भ भयो। अनि एलिमिनेट गरेर पनि वी क्यान सल्भ दिस क्वेसन। मोस्टली क्वेसन अप्रोच गर्ने तरिका चाहिँ हेरिरहेछौँ है हामीले त। अब नेक्स्ट क्वेसनमा के सोधेको छ, विच अफ द फलोइङ ड्रग्स कजेस लिस्ट रिफ्लेक्स टैकिकार्डिया। अब मलाई माने यो ड्रग्सको बारेमा केही पनि थाहा छैन, म के हेरेको छु, एउटा इपिन भन्ने छ, एउटा मात्र ड्रग के छ छुट्टै गरी देखाएको छ। अब लजिकली पनि के भन्छ, एउटै क्लासको ड्रगको एक्सन एउटै हुन्छ, त्यसले आन्सर के हुनु पर्यो, जुन डिफरेन्ट देखिरहेछ। अब त्यो लजिकले सल्भ गरे पनि भेरापेमिल इज द करेक्ट आन्सर। तर अब थ्योरिटिकली हेरौँ त यो क्वेसनले हामीले कसरी अप्रोच गर्थ्यौँ। जुन क्याल्सियम च्यानल ब्लकर छ नि त्यो दुईटा टाइपको हुनसक्छ, एउटा डाइहाइड्रोपाइरिडिन अनि एउटा चाहिँ नन डाइहाइड्रोपाइरिडिन। डाइहाइड्रोपाइरिडिनमा चाहिँ हाम्रो सबै इपिनवाला ड्रग्स आउँछ के है, निफेडिपिन, एम्लोडिपिन, निकार्डिपिन, त्यो सबै चाहिँ डाइहाइड्रोपाइरिडिन टाइप अफ क्याल्सियम च्यानल ब्लकर हो। अनि यसको चाहिँ एक्सन एउटा मात्र हुन्छ, इट्स एक्ट्स अन द भेसल्स टु डाइलेट इट। अब जब पनि हाम्रो भेसल डाइलेट हुन्छ त्यसले के हुन्छ, हाम्रो बिपी कम हुन्छ। अनि हामीले फिजियोलोजीमा पढेको छ नि कि जब हाम्रो बिपी कम हुन्छ तब हाम्रो हार्ट रेट बढ्छ टु कम्पनसेट फर द डिक्रिज इन बिपी। अब यता हेर त त्यही भइरहेछ नि, हाम्रो एन्टी हाइपरटेन्सिभ प्रपर्टी ड्यू टु भेसो डाइलेसन छ, र त्यसले गर्दाखेरि के भइरहेछ, देयर इज रिफ्लेक्स टैकिकार्डिया। जबकि बाँकी जुन नन डाइहाइड्रोपाइरिडिन ड्रग छ नि जस्तो भेरापेमिल, डिल्टियाजेम, यिनीहरूको चाहिँ प्रिडोमिनेन्ट एक्सन इज अन द हार्ट। यसले चाहिँ क्याल्सियम च्यानल त्यता ब्लक गरेर त्यसको डिपोलराइजेसन कम गर्छ। अनि क्याल्सियम इज युज्ड इन कन्ट्र्याक्सन भनेर कुरा सुनेको छ नि हामीले, त्यसले गर्दाखेरि चाहिँ यसले हार्ट रेट बढाउने काम चाहिँ गर्दैन कि, उल्टा यसले चाहिँ हार्ट रेट घटाउँछ। त्यसले यो चाहिँ
एन्टी अरिथमिक प्रपर्टीले गर्दाखेरि एज अ एन्टी अरिथमिक पनि युज हुन्छ, जबकि जुन डाइहाइड्रोपाइरिडिन वाला ड्रग छ द्याट इज युज एज अ एन्टी हाइपरटेन्सिभ। त्यसले यो क्वेसनको आन्सर कसरी, अब मलाई थाहा नै छ भने त भेरापेमिन मैले यतिकै युज टिक गर्न मिल्यो। अब बाँकी ड्रग्सहरू चाहिँ एउटै एउटै जस्तो देखाएको छ, अलिकति डिफ्रेन्ट देख्ने ड्रग त एउटा मात्र छ, त्यसले हामीले डाइरेक्टली यो पनि चुज गर्न मिल्यो है। अब यो क्वेसनमा के सोधेको छ भने वाइ इज युरिनरी अल्कलाइजेसन डन बिफोर युज अफ हाई डोज मिथोट्रेक्सेट। अब हाई डोज मिथोट्रेक्सेट हामीले किन दिन्छ, जब देयर इज एनी काइन्ड अफ म्यालिग्नेन्सी, हाई डिजिज बर्डन छ भने चाहिँ हाई डोज मिथोट्रेक्सेट दिन्छ। तर हाई डोज मिथोट्रेक्सेट दिएर युरिनरी अल्कलाइजेसन चाहिँ किन गर्छ भनेर सोधेको छ। अब सिस्टमिक टक्सिसिटी कम गर्नको लागि मिथोट्रेक्सेटको काम के हो, इट इज अ एन्टी मेटाबोलाइट। अनि टक्सिसिटी कम गर्नको लागि हामीले के दिन्छ, यता दिन्छ फोलिक एसिड कि त फोलिनिक एसिड। त्यसले युरिनरी अल्कलाइजेसनको के काम भयो, भएन। फोलिनिक एसिड दियो भने पो हाम्रो सिस्टमिक टक्सिसिटी कम हुने भयो, यो दिएर हुने भयो त भएन। त्यसले दिस इज रङ। अब इट इज अ वीक एसिडिक ड्रग, त्यसले गर्दा युरिनरी अल्कलाइजेसन त्यो इट इज ट्रू, तर अलिकति आधी आधी सेन्टेन्स भयो, त्यसले यसलाई चाहिँ हामीले क्वेसनमा गरेर राख्छौँ है। टु डिक्रिज रिनल ट्युबुलर सेक्रिसन। अब ट्युबुलर सेक्रिसनको र युरिनरी अल्कलाइजेसनको केही पनि कोरिलेसन छैन, किनकि त्यता कि त च्यानल इनिबिटर कि त प्रमोटरले सेक्रिसन गराउँछ, त्यसले दिस इज अल्सो रङ। अब हेरौँ त रिनल टक्सिसिटी र बिकज इट इज अ वीक एसिडिक ड्रग मध्ये करेक्ट के हुन्छ, इट विल बी टु प्रिभेन्ट रिनल टक्सिसिटी। किन सोध्यो भने चाहिँ हाई डोज मिथोट्रेक्सेट दियो भने के छ, देयर विल बी अ हायर कन्सन्ट्रेसन अफ मिथोट्रेक्सेट द्याट विल बी प्रेजेन्ट इन द ट्युब्युल्स। अनि जब हाई कन्सन्ट्रेसन हुन्छ तब के हुन्छ, देयर क्यान बी क्रिस्टलाइजेसन। अनि युरिनरी अल्कलाइजेसन गर्दाखेरि चाहिँ के हुन्छ भने बिकज इट इज अ वीक एसिडिक ड्रग, हामीले अल्कलाइन दिँदाखेरि चाहिँ त्यसको जुन सल्युबिलिटी छ नि त्यो चाहिँ बढेर जान्छ, त्यसैले इट विल नट प्रेसिपिटेट इन द ट्युब्युल्स एन्ड हेन्स इट विल नट कज टक्सिसिटी। त्यसले यो क्वेसनको करेक्ट आन्सर चाहिँ टु प्रिभेन्ट रिनल टक्सिसिटी हो है। अब टोटल पेरिफेरल रेजिस्टेन्स इज इन्क्रिज बाई, अब हाम्रो जुन रिसेप्टर्स छ त्यो एल्फा 1 एल्फा 2 बीटा 1 बीटा 2 प्रिडोमिनेन्टली यो हो। एल्फा 1 को एक्सन के हो, इट कजेस भेसोकन्स्ट्रिक्सन है। अनि एल्फा 2 चाहिँ के गर्छ, त्यसले चाहिँ हाम्रो जुन एपिनेफ्रिन नरएपिनेफ्रिनको छ नि त्यसको रेगुलेसन गर्छ के, धेरै त्यो गर्यो भने प्री ग्याङ्ग्लियोनिक त्यसमै त्यसले गएर चाहिँ त्यसको सेक्रिसन कम गराउँछ। इट इज युज्ड इन रेगुलेसन अफ द सेक्रिसन अफ हाम्रो नरएपिनेफ्रिन एपिनेफ्रिनहरू, त्यसले यसको काम त भएन। बीटा 1 को काम के हो, इट इन्क्रिजेस कन्ट्राक्टिलिटी अफ हार्ट एन्ड आयोनोट्रोप प्लस इट इज एन आयोनोट्रोप भनेको यसले फोर्स अफ कन्ट्राक्सन पनि बढाउँछ अनि रेट अफ कन्ट्राक्सन पनि बढाउँछ, यानि कि यसले हार्ट रेट पनि बढाउँछ अनि हार्टको फोर्स अफ कन्ट्राक्सन पनि बढाउँछ, त्यसले यो पनि आन्सर भएन। अनि बीटा 2 को काम के हो, बीटा 2 ले त भेसोडाइलेसन गराउँछ, त्यसले यो पनि आन्सर भएन। अब टोटल पेरिफेरल रेजिस्टेन्स बढाउनको लागि के गर्नु पर्यो, हामीले पाइप सानो गर्नु पर्यो। अनि सानो पाइप कहिले हुन्छ, जब भेसोकन्स्ट्रिक्सन हुन्छ, त्यसले यो क्वेसनको आन्सर के भयो, एल्फा 1 भयो है। अब यो क्वेसनमा सोधेको छ सोमाटोस्ट्याटिन इज इन्डिकेटेड इन। अब यो त हामीलाई थाहा नै छ, हामीले सोमाटोस्ट्याटिन कहिले दिन्छ, जब अप्पर जिआई ब्लिड हुन्छ सेकेन्डरी टु सिएलडी। अब तर त्यो भनेको ब्लिड हुने कहाँबाट हो चाहिँ कुरा थाहा हुनु पर्यो। अप्पर जिआई ब्लिड थ्रु इसोफेजल भ्यारिसेस हुन्छ सिएलडीमा, त्यसले यो क्वेसनको आन्सर के भयो, इट इज ब्लिडिङ इसोफेजल भ्यारिसेस। अब त्यो चाहिँ किन गराउँछ, सोमाटोस्ट्याटिनले चाहिँ हाम्रो जुन भेसल छ नि पोर्टल भेनहरूको भेसोडाइलेसन गराएर स्प्ल्याङ्क्निक भेसोडाइलेसन गराएर इट विल लिड टु डिक्रिज इन ब्लड फ्लो टु द भ्यारिसेस, त्यसले गर्दाखेरि चाहिँ ब्लिडिङ कम गराउँछ। पिट्युटरी म्याक्रोएडिनोमामा चाहिँ सोमाटोस्ट्याटिन युज गर्दैन, किनकि सोमाटोस्ट्याटिन युज गर्ने भनेको वेन देयर इज ग्रोथ हर्मोन सेक्रेटिङ एडिनोमाज, अनि मोस्ट म्याक्रोएडिनोमाज आर नन फङ्सनिङ। नन फङ्सनिङमा सोमाटोस्ट्याटिन दिएर केही फाइदा छैन है। जरिङ्गर एलिसन सिन्ड्रोममा पनि केही पनि रोल छैन, त्यसमा दिने हामीले के हो, प्रोटिन पम्प इनिबिटर्स हो, त्यसैले हाम्रो यो क्वेसनको आन्सर के भयो, इट इज ब्लिडिङ इसोफेजल भ्यारिसेस। अब ड्रग अफ चोइस इन प्रिभेन्सन अफ मोसन सिकनेस। अब मोसन सिकनेसमा हामीले के गर्छ, एन्टी कोलिनर्जिक ड्रग दिन्छ। अनि यिनीहरूमध्ये एन्टी कोलिनर्जिक ड्रग के हेरौँ त,
क्लोरप्रोमाजिन भनेको के हो? इट इज एन्टिहिस्टामिनिक। आयोसिन छ एन्टिकोलिनर्जिक। ऑल्डोन्सेटोन भनेको के हो? यो त H3 एन्टागोनिस्ट हो। अनि मेटाक्लोप्रोमाइडको मेकानिजम अफ एक्सन के हो? इट इज अ प्रोकाइनेटिक ड्रग। त्यसैले यिनीहरूमध्ये ड्रग अफ चोइस अफ प्रिभेन्सन अफ मोसन सिकनेस भनेको आन्सर के भयो हाम्रो? आयोसिन भयो है। यो त धेरै कमनली युज गर्ने ड्रग हो, त्यसले पनि हामीलाई थाहा हुन्छ। यसमा चाहिँ विच अफ द फलोइङ ड्रग्स इज एन आयोनोडाइलेटर भनेर सोधेको छ। अब यिनीहरूमध्ये चाहिँ डोब्युटामिनको एक्सन खाली बीटा 1 मा हुन्छ, त्यसले यो आयोनोडाइलेटर भएन नि, इट इज ओन्ली आयोनोट्रोपिक। दिस इज नट द करेक्ट आन्सर। अब नर एड्रिनालिन र एड्रिनालिनको फङ्सनिङ कता हुन्छ? अल्फा 1 अल्फा 2 मा हुन्छ, बीटा 1 मा चाहिँ हुँदैन। त्यसले यो दुईटा पनि हाम्रो बीटा 1 मा हुन्छ तर बीटा 2 मा हुँदैन, त्यसले यो दुईटा पनि हाम्रो आन्सर भएन। तर डोपामिनको एक्सन याद गरौँ त, इट इज कन्सन्ट्रेसन डिपेन्डेन्ट। 0.5 देखि 2 सम्म चाहिँ के हुन्छ? इट विल कज भेसोडाइलेसन थ्रु डोपामिन रिसेप्टर्स। अनि 2 देखि 10 मा के गर्छ? इट विल कज आयोनोट्रोप बिकज इट एक्ट्स अन बीटा 1 रिसेप्टर। त्यसले आयोनोट्रोपिक पनि अनि डाइलेटर पनि भनेर कुन हुन्छ? इट इज डोपामिन। त्यसले विच अफ द फलोइङ इज अ आयोनोडाइलेटर सोधे भने हाम्रो करेक्ट आन्सर के हुन्छ? इट विल बी डोपामिन है। अब देयर इज अ पेशेन्ट विथ डीबीटी हु इज गिभन वार्फरिन। डीबीटी भनेको के हो? डीप वेन थ्रोम्बोसिस। अनि वार्फरिनले के गर्छ? भाइटामिन के डिपेन्डेन्ट जुन पनि हाम्रो प्रोकोगुलेसन फ्याक्टर्सहरू हुन्छ तिनीहरूको फर्मेसन कम गर्छ। त्यो कुन कुन फ्याक्टर हो? 2, 7, 9, 10 यिनीहरूलाई कम गरेर चाहिँ यसले थ्रोम्बोसिस कम गर्छ। तर कति कम गर्छ त्यो कसरी हेर्छ हामीले? डोज टाइट्रेट कसरी गर्ने? इट इज बेस्ड अन PPINR। किनकि धेरै लेभल्स कम गर्यो भने के हुन्छ? देयर क्यान बी एबनर्मल ब्लिडिङ। अब हामीलाई के चाहिन्छ? वी निड अ ब्यालेन्स। त्यसै टार्गेट INR चाहिन्छ। टार्गेट INR चाहिँ कति हो? सबै कन्डिसनमा द टार्गेट INR इज 2 to 3 एक्सेप्ट जब माइट्रल वलमा चाहिँ प्रोस्थेटिक वल हुन्छ। माइट्रल प्रोस्थेटिक वल भयो भने चाहिँ इट इज 3 to 4 है। त्यसले डीबीटीमा टार्गेट INR सोध्यो भने के हुन्छ हाम्रो आन्सर? 2 to 3। अब पाइलोकार्पिनको मेकानिजम अफ एक्सन भनेर सोधेको छ। यसलाई याद गर्ने एउटा तरिका छ, ACTH डाइलेट्स भनेको 4वटा ड्रगले चाहिँ आँखा डाइलेट गर्छ। अनि यो 4वटा ड्रग्सले डाइलेट गर्छ भने बाँकीले के गर्छ? कन्स्ट्रिक्ट गर्छ। अब यो 4वटा ड्रग हेरौँ त, इट इज अट्रोपेन, साइक्लोपेन्टोएट, ट्रोपिकानामाइड अनि होम अट्रोपेन। यो सबै ड्रग्सले डाइलेट गर्छ भने पाइलोकार्पिनले के गर्छ? कन्स्ट्रिक्ट गर्छ। त्यसले हाम्रो करेक्ट आन्सर के भयो? कन्स्ट्रिक्सन अफ प्युपिल। अब कन्स्ट्रक्सन अफ प्युपिललाई अरू के भनिन्छ? मायोसिस भन्छ। भनेपछि डाइलेसनलाई के भन्छ? मिड्रियासिस भन्छ। अब एउटा चाहिँ तरिका के हो थाहा छ? डिक्रिजेस इन्फ्लेमेसन त आन्सरै हुँदैन, किनकि इन्फ्लेमेसन कम गर्नको लागि हामीले के दिनु पर्यो? एन्टी इन्फ्लेमेटरी ड्रग्स दिनु पर्यो, विच आर स्टेरोइड्स। त्यो त होइन पाइलोकार्पिन, त्यसले यो त आउट भयो। अब प्यारालाइसिस अफ प्युपिलरी मसलले गर्दाखेरि के हुन्छ? आँखा डाइलेट हुन्छ। अब दुईटा अप्सन्सहरू राइट हुन सक्छ त? सक्दैन। त्यसले वी क्यान एलिमिनेट दिज टु अप्सन्स अल्सो एन्ड हामीले चाहिँ कन्स्ट्रक्सन अफ प्युपिल इज द करेक्ट आन्सर भन्न मिल्यो। अब दुईटा तरिका है फेरि, कि त एलिमिनेट और यु डाइरेक्टली नो द करेक्ट आन्सर। ACTH डाइलेट्स वाला एट्रोपिन, साइक्लोपेन्टोएट, ट्रोपिकानामाइड र होमोट्रोपिन। अब एम्फोटेरिसिन B को डोज एडजस्टमेन्ट इज निडेड इन विच अफ द फलोइङ। अब हामीलाई के थाहा छ? एम्फोटेरिसिन B ले सबसे बढी गर्ने भनेको के हो? रिनल टक्सिसिटी हो। अनि रिनल टक्सिसिटी एउटा चाहिँ रिजन किन चाहिन्छ भने किनकि रिनल रुटले नै त्यो एक्सक्रिट हुने हो नि। त्यसले रिनल टक्सिसिटीमा चाहिँ विल ह्याभ टु मोडिफाई द ड्रग को डोज। अनि तर माइलो सप्रेसन भनेको के हो? एम्फोटेरिसिन B ले चाहिँ साइटोपिनियाजहरू गराउन सक्छ, तर त्यसमा चाहिँ डोज एडजस्टमेन्ट गर्दैन, वी स्टप द ड्रग। हेपाटाइटिसमा पनि त्यही हो, विल स्टप द ड्रग। अनि एनाफाइल्याक्सिसमा के हुन्छ? एनाफाइल्याक्सिस भनेको एलर्जी। अब कुनै मान्छेलाई एउटा ड्रगले एलर्जी भइरहेछ भने तिमीले फेरि त्यो ड्रग दिन्छौ त? दिँदैनौ। त्यसले एनाफाइल्याक्सिसमा पनि देयर इज नो डोज एडजस्टमेन्ट, वी डु नट गिभ द ड्रग अगेन है।
अब which is the mechanism of action of cyclophosphamide? अब cyclophosphamide is a alkylating agent. यसले के गर्छ DNA र DNA को बीचमा बन्ड बनाउँछ र त्यसले गर्दाखेरि के हुन्छ हाम्रो सेल लाइसिस हुन्छ ड्यू टु के हाम्रो P53 mediated सेल लाइसिस हुन्छ तर mTOR इन्हिबिटर भनेको के हो यसमा चाहिँ सैक्रोलिमस रुँदा हुन्छ है माइक्रोट्युब्युल इन्हिबिटरमा के आउँछ यसमा आउँछ प्याक्लिटैक्सेल सरी सैक्रोलिमस भने सिरोलिमस प्याक्लिटैक्सेल हो माइक्रोट्युब्युल इन्हिबिटर माइक्रोट्युब्युल्सले के गर्छ हाम्रो डीएनए डिभिजनमा हेल्प गर्छ अब डीएनए डिभिजन नै भएन भने सेल डिभाइड गर्न सक्यो त सकेन त्यसैले प्याक्लिटैक्सेलले सेल डिभिजन इन्हिबिट गर्छ अनि एन्टी मेटाबोलाइट भनेको के हो दिज आर युजुअली न्यूक्लियोटाइड और न्यूक्लियोसाइड एनालॉग्स एक्जाम्पल्स के हो हाम्रो अजाथायोप्रिन कि त मिथोट्रेक्सेट पनि हो मिथोट्रेक्सेट चाहिँ एन्जाइम इन्हिबिटर हो अजाथायोप्रिन चाहिँ हाम्रो यो प्युरिन एनालॉग्स है त्यसले अल्काइलेटिङ एजेन्ट भनेको के हो साइक्लोफोस्फेमाइड mTOR इन्हिबिटरमा सिरोलिमस माइक्रोट्युब्युल इन्हिबिटर इज प्याक्लिटैक्सेल अनि एन्टी मेटाबोलाइट इज अजाथायोप्रिन है यो गरेर हाम्रो फार्माकोलोजी पनि सक्यो अब लेट्स स्टार्ट विथ फिजियोलोजी क्वेशन फर्स्ट क्वेशनमा सोधेको छ ADHD इज मोस्ट सेन्सिटिभ टु व्हाट अब ADHD भनेको के हो पिट्युटरी ग्ल्यान्डबाट सेक्रेट हुने हर्मोन हो तर पिट्युटरी ग्ल्यान्डको पनि दुईटा पार्ट छ एउटा एन्टेरियर पिट्युटरी छ एउटा पोस्टेरियर पिट्युटरी छ अनि पोस्टेरियर पिट्युटरीबाट चाहिँ दुईटा हर्मोन सेक्रेट हुन्छ एउटा हो ATH कि त भासोप्रेसिन एउटै कुरा हो दुईटा प्लस अक्सिटोसिन रिलिज हुन्छ अनि एन्टेरियरबाट रिलिज हुने के हो ACTH ग्रोथ हर्मोन TSH प्रोल्याक्टिन अनि गोनाडोट्रोपिन है अब पोस्टेरियर पार्ट अफ द पिट्युटरीबाट ADH रिलिज हुन्छ भने त्यसले के गर्छ ADH लीड्स टु रिएब्जर्प्सन वाटर फ्रम द डिस्टल ट्युब्युल्स अफ द किडनी है त्यसपछि हामीले रिअब्जर्प्सन गराउनको लागि के हुनु पर्यो कि त हाम्रो फ्लुइडको भोल्युम कम हुनु पर्यो कि अस्मोलारिटी बढ्नु पर्यो किनकि ADH ले के गराउँछ फ्री वाटरको चाहिँ रिअब्जर्प्सन गराउँछ अनि फ्री वाटर भनेकोले के हुन्छ त्यसले हाम्रो अस्मोलारिटी कम गर्छ अब मेन एक्सन नै त्यसको अस्मोलारिटी कम गर्ने हो भने मोस्ट सेन्सिटिभ केलाई हुनु पर्यो अस्मोलारिटीलाई हुनु पर्यो त्यसैले यो क्वेशनमा जहाँ सोधेको छ कि ADH इज मोस्ट सेन्सिटिभ टु व्हाट भनेपछि हाम्रो आन्सर के हुन्छ यता चाहिँ अस्मोलारिटी हुन्छ है तर यता फेरि क्वेशन अलिकति घुमाएर सोध्यो कि ADH इज सेन्सिटिभ टु ऑल एक्सेप्ट भने चाहिँ यो चारवटा अप्सन बाहेक अरु केही सोधेको छ भने हुन्छ है किनकि हाइपोभोलिमिया इन्क्रिज इन अस्मोलारिटी इन नोजिया एन्ड vomiting एन्ड पेन ऑल आर स्टिमुलाई टु सेक्रेट ADH तर मोस्ट सेन्सिटिभ के भयो भने चाहिँ सबसे बढी ADH रिलिज हुन्छ भने चाहिँ अस्मोलारिटी हो है अब यही गर्दा गर्दै एउटा चाहिँ क्वेशन चाहिँ डिस्कस गरिहालौँ यो सबै हर्मोन्स हुन्छ नि इट इज अन्डर द पोजिटिभ रेगुलेसन अफ हाम्रो हाइपोथालेमस तर प्रोल्याक्टिन चाहिँ इज अन्डर नेगेटिभ इन्फ्लुएन्स अफ हाइपोथालेमस त्यसले हाइपोथालेमस र पिट्युटरीको कनेक्सन कट अफ भयो भने के हुन्छ प्रोल्याक्टिन बढ्छ है यो क्वेशनमा छ इट इज रिक्वायर्ड टु डिक्रिज द बडी टेम्परेचर स्टेडिली बेस्ट मेथड टु लुज हिट फ्रम द बडी इन फिभर इज वाट अब यो क्वेशनलाई अलिकति फेरि हेरौँ है हामीले यता लेखेको छ कि हामीले बडी टेम्परेचर कम गर्नको लागि चाहिँ बिस्तारै बिस्तारै गर्नुपर्छ अनि यो मेथड लुज गर्ने हिट चाहिँ कसरी भनेर सोधेको छ है के हुन्छ फिभर हुँदाखेरि हाम्रो हाइपोथालेमसमा हुने सेट पोइन्ट बढ्छ त्यो सेट पोइन्ट किन बढ्छ त्यता हुने इन्टरल्युकिन र प्रोस्टाग्ल्यान्डिनले गर्दाखेरि अनि प्यारासिटामोलले के गर्छ त्यसले चाहिँ यो सेट पोइन्ट कम गरिदिन्छ तर सेट पोइन्ट कम गर्ने बित्तिकै हिट लुज हुने हो त होइन हिट लुज हुनको लागि के हुनु पर्यो हाम्रो पेरिफेरी भेसोडाइलेसन भएर स्वेटिङ हुनु पर्यो र त्यसले हाम्रो टेम्परेचर कम हुने हो तर यो चाहिँ नेचुरली हुने प्रोसेस हो अनि बिस्तारै बिस्तारै टेक्स अबाउट हाफ एन आवर टु 2-3 आवर्स फर दिस टु ह्यापन तर यता चाहिँ भने चाहिँ हामीले के गर्दाखेरि चाहिँ हाम्रो टेम्परेचर बिस्तारै कम हुन सक्छ त्यसमा चाहिँ के गर्छ हामीले स्पन्जिङ विथ टेपेड वाटर गर्छ कि आइस कोल्ड वाटर गर्छ अब आइस कोल्ड वाटर गऱ्यो भने के हुन्छ हाम्रो डिफरेन्स इन टेम्परेचर बढी हुन्छ
त्यसले गर्दाखेरि के हुन्छ, देयर विल बी ऱ्यापिड लस अफ हिट। त्यसले आइस कोल्ड वाटर युज गर्छौँ त हामीले, गर्दैनौँ। अनि कहिले पनि मान्छेलाई पङ्खा चलाएर बस्छ ज्वरो आएको बेलामा भनेको छ त छैन, लजिकली पनि कहिले हेरेको छैन भने इट इज नट द करेक्ट आन्सर। सो यो पनि होइन। प्यारासिटामोलले सेट पोइन्ट कम गर्छ तर त्यसले हिट चाहिँ लुज गर्दैन। हिट लुज गर्ने मेकानिजम्स आर स्वेटिङ एन्ड पेरिफेरल भेसोडाइलेसन। त्यसले यो क्वेसनमा करेक्ट आन्सर के हो, इट इज स्पन्जिङ विथ टेपिड वाटर। टेपिड भनेको के हो, मन तातो भनेको चाहिँ टेपिड हो है। यो क्वेसनमा सोधेको छ देयर इज इन्क्रिज इन रेस्पिरेटरी रेट आफ्टर एक्सर्साइज ड्यू टु वाट। अब यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने सबसे बढी पावरफुल स्टिमुलाई टु कज रेस्पिरेसन इज कार्बन डाइअक्साइड, नट अक्सिजन है, कार्बन डाइअक्साइड। त्यसले यहाँ हेरौँ त अप्सन्समा स्टिमुलस अफ जे रिसेप्टर्स हो र जे रिसेप्टर्स भनेको के हो, इट इज प्रेजेन्ट इन द लङ्स तर इट सेन्सेस प्रोप्रियोसेप्सन, कुनै पनि नसियस स्टिमुलाई जुन चाहिँ नहुनुपर्ने त्यसलाई सेन्स गर्छ। जस्तै हाम्रो निमोनिया भयो कि हार्ट फेलियरले गर्दाखेरि पल्मोनरी एडिमा भयो भने चाहिँ जे रिसेप्टर स्टिमुलेट हुने हो अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो रेस्पिरेटरी रेट बढ्छ। अब यता ड्यू टु पल्मोनरी एडिमा कि त निमोनिया। अब हामीले एक्सर्साइज गर्दाखेरि पल्मोनरी एडिमा कि त निमोनिया हुने हो र नर्मल मान्छेमा त हुँदैन, त्यसले द्याट इज नट द करेक्ट आन्सर। अब आर्टेरियल PCO2 र आर्टेरियल PO2 मा के इन्क्रिज भयो भने हुन्छ। अब यता हेर त इन्क्रिज इन आर्टेरियल PO2 लेखेको छ। हामीले एक्सर्साइज गर्दाखेरि अक्सिजनको युटिलाइज हुन्छ कि हाम्रो सेलले लजाउ प्लान्ट हो हामीले अक्सिजनलाई दिइरहेछ, त्यो त हुँदैन। त्यसले त्यता इन्क्रिज इन आर्टेरियल PO2 हुन्छ त हुँदैन। इभन दिस इज नट द करेक्ट आन्सर। अब जब हामीले पढिसक्यो कि CO2 इज अ मोर पावरफुल स्टिमुलाई टु इन्क्रिज रेस्पिरेटरी रेट, आर्टेरियल ल्याक्टिक एसिडोसिसले H+ बढाएर धेरै स्टिमुलेट गर्न सक्छ त, गर्न त सक्छ तर बढी कसले गर्छ, CO2 ले गर्छ। त्यसले यो पनि हाम्रो करेक्ट आन्सर भएन। त्यसले करेक्ट आन्सर के हो, इट इज इन्क्रिज इन आर्टेरियल PCO2। त्यसले गर्दाखेरि चाहिँ रेस्पिरेटरी रेट बढ्छ। जब रेस्पिरेटरी रेट बढ्छ तब के हुन्छ, हाम्रो CO2 वाश आउट हुन्छ है। अब यो पनि हेरिहालौँ त, पेरिफेरल सेन्ट्रल दुईटै किमोरेसेप्टर हुन्छ, त्यता चाहिँ CO2 ले चाहिँ सबसे बढी काम गर्ने हो। यसले गरेर रेस्पिरेटरी सेन्टरलाई स्टिमुलेट गर्छ जसले चाहिँ फेरि फ्रेनिक नर्भको थ्रु डायफ्रामलाई फङ्सनिङ बढाएर चाहिँ रेस्पिरेटरी रेट बढाउँछ है। देयर इज अ मेडिकल स्टुडेन्ट हु रन्स 10 किलोमिटर्स विच मसल विल हेल्प इन एक्सपिरेसन एट द एन्ड। अब हामीले हेर त इन्सपायर गर्दाखेरि के हुन्छ, हाम्रो डायफ्राम कन्स्ट्रिक्ट भएर तल जान्छ, त्यसले हाम्रो लङको भोल्युम बढ्छ। अनि PV इज कन्स्टेन्ट, जब हाम्रो भोल्युम बढ्छ तब प्रेसर के हुन्छ, कम हुन्छ। प्रेसर कम भएपछि एटमोस्फियरबाट हाम्रो लङमा हावा भित्र जाने हो, त्यो त लजिक सबैलाई थाहा छ। अब कन्स्ट्रिक्सन अफ डायफ्रामले के हुन्छ, इन्सपिरेसन हुन्छ। अब यता हेर त अप्सन्समा के दिएछ, कन्ट्राक्सन अफ डायफ्राम, कन्ट्राक्सन अफ डायफ्राम, कन्ट्राक्सन अफ डायफ्राम। अब कन्ट्राक्सन अफ डायफ्रामले इन्सपिरेसनमा हेल्प गर्ने हो र होइन, त्यसले यो तिनटै करेक्ट आन्सर हुँदैन है। त्यसपछि करेक्ट आन्सर के भयो, इट इज कन्ट्राक्सन अफ इन्टरनल इन्टरकोस्टल मसल एन्ड एब्डोमिनल मसल। यो त हामीले एलिमिनेट गरेर मजाले आन्सरतिर आयो, तर कहिले के भयो, अब कन्फ्युज गरिदियो, कुनै अरू मसल दियो भने थ्योरी पनि जान्नु पर्यो। मेरो त मसल्स अफ इन्सपिरेसन भने के हो, एउटा त डायफ्राम विच कन्ट्राक्ट्स टु एक्सपान्ड द थोरासिक क्याभिटी हेन्स कजेस इन्सपिरेसन। त्यसको बाहेक के हो, एक्सटर्नल इन्टरकोस्टल मसल, त्यो बाहेक स्टर्नोक्लिडोमास्टोइड र पेक्टोरालिस माइनर मसल। अब एक्सपिरेसनमा के हुन्छ, डायफ्राम रिल्याक्सेस टु रिड्युस द थोरासिक क्याभिटी, कन्स्ट्रिक्ट होइन है, इट रिल्याक्सेस। अनि इन्टरनल इन्टरकोस्टल मसल, अब इन्सपिरेसन आई र ई जहिले सँगै हुन्छ। इन्सपिरेसन छ भने इट विल बी एक्सटर्नल इन्टरकोस्टल मसल, अनि एक्सपिरेसन छ भने चाहिँ इट विल बी इन्टरनल इन्टरकोस्टल मसल है। अब एक्सेसरी मसल्स के हो, एब्डोमिनल मसल्स र क्वाड्रेटस लम्बोरम। हामीले सास बाहिर फाल्दाखेरि के हुन्छ, हाम्रो पेटभित्र जान्छ नि, त्यसले एब्डोमिनको मसल्स कन्स्ट्रिक्ट गर्दाखेरि एक्सपिरेसन हुन्छ। अनि स्टर्नोक्लिडोमास्टोइड र पेक्टोरालिस माइनर मसलले चाहिँ इन्सपिरेसन हुन्छ है। देयर इज इस्चेमिया इन ब्रेन, व्हाट डिटरमाइन्स द ब्लड फ्लो। अब यो के छ, हाम्रो कुनै पनि पाइपबाट रगत जाँदाखेरि के हुन्छ, हाम्रो बाहिरबाट लाग्ने प्रेसर र भित्रबाट लाग्ने प्रेसरको जे ब्यालेन्स बच्छ त्यसले ब्लड फ्लो डिटरमाइन गर्ने हो। अब हाम्रो टाउकोको भित्र बाहिरबाट लाग्ने प्रेसर के हो,
इट इज इन्ट्रासेरेब्रल प्रेसर अनि भित्रबाट आउने के हो मेन आर्टेरियल प्रेसर यसले यो फर्मुलाले डिटरमाइन हुन्छ कि हाम्रो ब्रेनमा कति गइराछ अब यो भनेको के हो इट इज सेरेब्रल परफ्युजन प्रेसर त्यसैले आईसीपी र मेन आर्टेरियल प्रेसर दुईटैले डिटरमाइन गर्छ कि हाम्रो ब्रेनमा कति ब्लड फ्लो छ तर दुईटैको सम भनेको के हो इट इज सेरेब्रल परफ्युजन प्रेसर त्यसले यो क्वेशनमा आन्सर द मोस्ट करेक्ट आन्सर चाहिँ के हो यो हो सेरेब्रल परफ्युजन प्रेसर अब हुन त इन्ट्रासेरेब्रल प्रेसर र मेन आर्टेरियल प्रेसरले पनि डिटरमाइन गर्छ तर दुईटैको सम त्यो छ सेरेब्रल परफ्युजन प्रेसर अनि सेरेब्रल अक्सिजन डिमान्डले के हुन्छ देयर इज increase in map त्यता there is increase in blood flow तर त्यसले पनि अल्टिमेटली अफेक्ट कसलाई गर्छ सेरेब्रल परफ्युजन प्रेसरलाई गर्छ त्यसले यो क्वेशनमा करेक्ट आन्सर के भयो इट इज सेरेब्रल परफ्युजन प्रेसर है which of the following conditions there is formation of antibodies against ACH receptors अब ACH receptors कहाँ हुन्छ न्यूरोमस्कुलर जंक्शनमा हुन्छ त्यसले के गर्छ नर्भको थ्रु हाम्रो आउँछ एसीएच रिलिज हुन्छ त्यो चाहिँ हाम्रो मसलमा काम गरेर एसीएच रिसेप्टरको माथि काम गर्छ र कन्स्ट्रक्सन गराउँछ अब यो सबै डिजिज मध्ये कुन हो त्यो डिजिज मायस्थेनिया ग्रेभिस हो जसमा चाहिँ देयर इज एन्टिबडी अगेन्स्ट एसीएच रिसेप्टर त्यसले गर्दाखेरि कमनली के हुन्छ टोसिस हुन्छ अनि टोसिस इज द फर्स्ट सिम्पटम त्यो बाहेक अरू मसलको विकनेस पनि हुन सक्छ डिपेन्डिङ अपन कतिवटा रिसेप्टर छ एन्टिबडीज रिसेप्टर को अगेन्स्ट अब ल्याम्बर्ट इटन सिन्ड्रोममा चाहिँ के हुन्छ देयर इज एन्टिबडी अगेन्स्ट क्याल्सियम च्यानलको अगेन्स्ट हुँदाखेरि चाहिँ ल्याम्बर्ट इटन सिन्ड्रोम हुन्छ अनि यो लेस सिन्ड्रोम क्याल्सियम एन्टिबडी हुन्छ भने यो चाहिँ युजुअली प्यारानियोप्लास्टिक हुन्छ प्यारानियोप्लास्टिक भनेको के हो इट इज युजुअली एसोसिएटेड विथ सम म्यालिग्नेन्सी अनि कमनली चाहिँ लङ म्यालिग्नेन्सीसँग हुन्छ है ग्रेव्स डिजिजमा के हुन्छ देयर इज एन्टिबडी अगेन्स्ट टीएसएच रिसेप्टर अनि हाशिमोटो डिजिजमा पनि कि त टीएसएच रिसेप्टरको अगेन्स्ट हुन्छ कि त एन्टी टीपीओ एन्टिबडी हुन्छ दुईटै पोसिबल छ तर टीएसएच रिसेप्टरको अगेन्स्ट चाहिँ ग्रेव्स डिजिज हुन्छ अनि एन्टी टीपीओको अगेन्स्ट चाहिँ हाशिमोटोज हुन्छ क्लासिकली हुन चाहिँ यो पनि हुन सक्छ है बुझेको हो अब प्लास्टिक ब्ल्याडर इज ड्यू टु व्हाट अब हामीले यो बच्चा बेलामा पढाएको छ नि प्यारासिम्पथेटिक र सिम्पथेटिक सप्लाई प्यारासिम्पथेटिक कहिले हुन्छ हामी रिल्याक्स भएको बेला हुन्छ अनि त्यतिखेर चाहिँ प्यारासिम्पथेटिकको बेलामा चाहिँ हाम्रो ब्ल्याडर कन्स्ट्रिक्ट भएर हामीले युरिनेसन गर्ने हो अब टेन्सन भएको बेलामा भागिरहेको हाम्रो पछाडि त्यो भालु भागिरहेछ भने हामीले सिम्पथेटिक नर्भस सप्लाई एक्टिभेट हुन्छ त्यतिखेर के हुन्छ वी विल होल्ड द युरिन ब्याक त्यसले प्यारासिम्पथेटिक हेल्प्स यु टु युरिनेट सिम्पथेटिक हेल्प्स यु टु होल्ड द युरिन यो वाला चाहिँ कन्सेप्ट थाहा भयो है अब प्यारासिम्पथेटिक सप्लाई कहाँबाट आउँछ इट कम्स थ्रु S2, S3 and S4 इट हेल्प्स इन युरिनेसन मतलब के हो यसले चाहिँ कन्स्ट्रक्सन गराउँछ हाम्रो ब्ल्याडरको अनि सिम्पथेटिक सप्लाई कहाँबाट आउँछ यो चाहिँ हाइपोग्यास्ट्रिक प्लेक्ससबाट आउँछ अनि यसले चाहिँ के गराउँछ यसले चाहिँ इट विल कज relaxation of bladder है अब डी अफेरेन्ट र डिनर्वेसन भनेको चाहिँ के हो देयर इज नो सप्लाई फ्रम द स्पाइनल कर्ड अब स्पाइनल कर्डबाट आउने के हो S2, S3, S4 हो त्यसले के गर्छ कन्स्ट्रिक्सन गराउँदैन त्यसले स्पास्टिक भयो कि रिल्याक्स्ड ब्ल्याडर भयो रिल्याक्स ब्ल्याडर भयो त्यसले यो दुईटा अप्सन त भएन अनि स्पाइनल कर्डमा हामीले हेरेको छ नि ब्रेनबाट के आउँछ इनिबिटरी सिग्नल आउँछ त्यसले स्पाइनल कर्ड ट्रान्जेक्सन भयो भने के छ हाम्रो इनिबिटरी सिग्नल आउँदैन त्यसले गर्दाखेरि S2, S3, S4 को फंक्सन बढ्छ जब बढ्छ तब के हुन्छ देयर विल बी मोर कन्स्ट्रक्सन अफ द ब्ल्याडर त्यसले के हुन्छ हाम्रो प्लास्टिक ब्ल्याडर हुन्छ त्यसले आन्सर के भयो त स्पाइनल कर्ड ट्रान्जेक्सन अब यो त हामीले डिराइभ गर्यो तर बाँकी थ्योरेटिकली हेर्नु भयो भने त्यता चाहिँ डेक्स्ट्रोसर ओभर एक्टिभिटी मतलब स्पास्टिक ब्ल्याडरको स्पाइनल कज पनि हुन सक्छ सुप्रा स्पाइनल कज पनि हुन सक्छ र नन न्यूरोजेनिक कज पनि हुन सक्छ यो चाहिँ पोटेन्शियली सोध्ने क्वेशन हो इट क्यान बी ब्ल्याडर इन्फेक्सन ब्ल्याडर आउटलेट अब्स्ट्रक्सन अब बाहिरको बाटो बन्द छ भने म के गर्छु झन प्रेसर लाएर निकाल्न खोज्छु है ब्ल्याडर ट्युमर ब्ल्याडर स्टोन फरेन बडी र विथ एज पनि मान्छेलाई प्लास्टिक यो हुन सक्छ ब्ल्याडर है अब नेक्स्ट क्वेशन हेरौँ
त्यसमा देयर इज अ पर्सन फ्रम झापा तलबाट माथि गयो, he went from झापा to नाम्चे which will come back to normal after few days. अब यता हेरौँ त, जब हामी तलबाट माथि गइराछौँ, तल तराईबाट हिमालतिर गइराछौँ भने के हुन्छ, अक्सिजन कम हुन्छ, किनकि पार्शियल प्रेसर अफ अक्सिजन त त्यही हुन्छ तर एटमोस्फेरिक प्रेसरै कम भइरहेछ नि। जब हाम्रो अक्सिजनको लेभल कम हुन्छ तब दुईटा चिज हुन्छ, एउटा हुन्छ अडाप्टेसन, एउटा हुन्छ अक्लमेटाइजेसन। यो अडाप्टेसन भनेको चाहिँ के हो, तुरुन्तै हुने हो के, र म अहिले गएँ आजै म माथि गएँ भने चाहिँ हुन्छ, त्यो चाहिँ अडाप्टेसन हो। अनि अक्लमेटाइजेसन चाहिँ टेक्स टाइम, इट इज अ स्लो प्रोसेस है, अडाप्टेसन र अक्लमेटाइजेसन। हेर त हाम्रो अक्लमेटाइजेसनमा के हुन्छ, देयर शुड बी इन्क्रिज इन एचबी, इन्क्रिज इन आरबीसी, इन्क्रिज इन दिस, यो पीसीटी किन, हेमाटोक्रेटहरू किन बढ्नु पर्यो, यो अक्सिजन कम हुँदाखेरि बडीले के भन्छ, ल मेरो क्यापेसिटी टु क्यारी द अक्सिजन बढ्नु पर्यो, तर सेल डिभिजन इज अ स्लो प्रोसेस, टाइम लाग्छ, त्यसले दिस इज अ लङ प्रोसेस विच विल नट कम ब्याक टु नर्मल अन्टिल एन्ड अनलेस माथिबाट फेरि मान्छे तराई आयोस्। त्यसले कार्डियक आउटपुट यो आरबीसी काउन्ट त करेक्ट आन्सर भएन, हेमोग्लोबिन पनि कम भएन। अब यो दुईटा क्वेसन मध्ये हेरौँ त, जब हाम्रो बाइकार्बोनेट लेभल इन्क्रिज हुन्छ त्यतिखेर के हुन्छ, हाम्रो जुन हेमोग्लोबिन मोलिक्युल छ त्यसले अक्सिजन इजिली छोडिदिन्छ, भनेपछि जहिले पनि जब हामी माथि हुन्छ तब त अक्सिजन लेभल त कमै हुने भयो, त्यसपछि बाइकार्बोनेट लेभल फेरि नर्मलाइज हुन्छ त हुँदैन, किनकि वी वान्ट द एचबी टु रिलिज अक्सिजन भेरी इजिली, भनेपछि यो पनि हाम्रो आन्सर हुँदैन। त्यसले आन्सर के हुन्छ, कार्डियक आउटपुट हुन्छ, किनकि इनिसियली जब हाम्रो एचबी पनि कम छ, आरबीसी काउन्ट पनि कम छ, हाम्रो बडी अहिलेसम्म अक्लमेटाइज भएको छैन कम अक्सिजनको ठाउँमा, त्यतिखेर के हुन्छ, हाम्रो हार्टले चाहिँ बढी काम गर्छ, ल अक्सिजन त कम छ तर म रगतलाई छिटो छिटो गरेर अक्सिजन दिएर आऊ भन्छु, त्यसैले कार्डियक आउटपुट इज अ अर्ली अडाप्टेसन विच कम्स ब्याक टु नर्मल इभेन्चुअली, अनि बाँकी कुरा चाहिँ बिस्तारै बिस्तारै बढ्दै जान्छ र जबसम्म हामी नर्मल स्टेटमा हुँदैनौँ तबसम्म चाहिँ बढेकै हुन्छ। त्यसले यो क्वेसनको आन्सर के भयो, इट विल बी कार्डियक आउटपुट है। अब यो क्वेसनमा सोधेको छ हाइपोक्सिमिया भनेको के हो। अब हाइपोक्सिमिया जान्नुभन्दा पहिला वी शुड नो हाइपोक्सिमिया र हाइपोक्सियामा के डिफरेन्स छ है, यो नजानिकन वी क्यान नट आन्सर दिस क्वेसन। अब यता हेरौँ त, हाइपोक्सिया भनेको के हो, देयर इज इनएडिक्वेट अक्सिजन सप्लाई इन द टिस्यू, भनेपछि मेरो अक्सिजन नर्मल पनि हुन सक्छ एबनर्मल पनि हुन सक्छ, नर्मल भए पनि मेरो टिस्यूले चाहिँ त्यो युज गर्न सकेको छैन, द्याट क्यान बी ड्यू टु भेरियस रिजन। एउटा हुन सक्छ कि मेरो रगतै टिस्यूसम्म पुगेको छैन, कि पुगे पनि इट इज नट एबल टु युज इट, जस्तै हाम्रो हुन्छ हिस्टोटक्सिक एनिमियामा कि त कार्डियोजेनिक हाइपोक्सियामा। हिस्टोटक्सिक हाइपोक्सियामा के हुन्छ, हाम्रो इलेक्ट्रोन ट्रान्सपोर्ट जुन चेन छ त्यसमा केही न केही डिफेक्ट हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अक्सिजन युज गर्न सकेको हुँदैन। हाइपोक्सिक हाइपोक्सियामा के हुन्छ, अक्सिजनको लेभलै कम हुन्छ। एनेमिक हाइपोक्सियामा के हुन्छ, हाम्रो हेमोग्लोबिन लेभल कम छ जसले गर्दाखेरि चाहिँ हामीले अक्सिजन युज गर्न सकेको छैन। अनि लास्टमा के बच्यो, एनेमिक भयो, हिस्टोटक्सिक भयो, यो त्यो भयो, अनि लास्टमा चाहिँ कार्डियक हाइपोक्सिया भयो, त्यसमा चाहिँ हामीले के गर्यो, हाम्रो हार्टले काम गरेरै अक्सिजन अगाडिसम्म पुगाउन सकेन। अनि हाइपोक्सिमिया हेर त, इमिया भन्ने बित्तिकै के हो, इट मिन्स ब्लड। हाइपोक्सिमिया भनेको चाहिँ जब हाम्रो रगतमा अक्सिजनै कम छ, देयर इज डिक्रिज इन PO2। अब यो अप्सन्समा हेरौँ त, अब यो पनि आन्सर हुन सक्छ, यो पनि आन्सर हुन सक्छ। हाइपोक्सिमिया इज नट रिलेटेड टु CO2 लेभल, त्यसले यो दुईटा आन्सर त भएन। अब कट अफको हिसाबले चाहिँ जब PaO2 लेस देन 60 हुन्छ अनि मात्र हाम्रो इफेक्टहरू देख्न थाल्छ, त्यसले आन्सर के भयो, PaO2 लेस देन 60 है। हाइपोक्सिया र हाइपोक्सिमियाको बिचमा डिफरेन्स बुझेको हो। यो क्वेसनमा फेरि के सोधेको छ, इन केस अफ अ नर्मल लङ इन विच अफ द फलोइङ विल अक्सिजन बी मोस्ट युजफुल। अब अक्युट माउन्टेन सिकनेसमा फर्स्ट ट्रिटमेन्ट के हो, हामी चाहिँ फिर्ता कि त तल आउने कि त टेक रेस्ट एन्ड लेट योर बडी अक्लमेटाइज अन इट्स ओन, भनेपछि हाम्रो बडीसित मेकानिजम छ नि त्यो ठिक गर्न, भनेपछि यो त हाम्रो आन्सर भएन। एनिमियामा के हुन्छ, एनिमियामा हाम्रो हेमोग्लोबिन कम छ, हेमोग्लोबिन कम भएर अब हाम्रो भारी बोक्ने मान्छे नै कम छ भने अझै सामान दिएर केही फाइदा छ, एनिमिक मान्छेलाई अक्सिजन दिएर केही फाइदा छ, फाइदा छैन, त्यसले यो पनि हाम्रो आन्सर भएन।
कार्डियक फेलियरमा के छ, हाम्रो हार्टले रगत अगाडि नै बढाउन सकेको छैन। जब अगाडि नै बढाउन सकेको छैन भने त्यो मान्छे यतै बसिरहेछ, अब यता बसेर ल सामान ल्याऊ गरेर के फाइदा छ? फाइदा छैन। त्यसले कार्डियक फेलियरमा पनि अक्सिजन दिने फाइदा भएन। अब डिकम्प्रेसन सिकनेस भनेको के हो? अब कुनै पनि मान्छे सी डाइभिङ गर्दाखेरि ओसनको तल गयो, त्यतिखेर के हुन्छ? हाम्रो प्रेसर बढी हुन्छ, अनि प्रेसर बढी हुँदाखेरि के हुन्छ? देयर इज मोर अक्सिजन, मोर एयर द्याट इज डिजल्भ। त्यतिखेर के हुन्छ? हाम्रो जुन नाइट्रोजन हुन्छ नि त्यो चाहिँ ब्लडमा डिजल्भ भएर बस्छ। अब जसरी जसरी हामी माथि आउँछौँ त्यति त्यति त्यो नाइट्रोजन फेरि डिजल्भ स्टेटबाट हावा बन्छ, अनि हावा बनेर के हुन्छ? इट क्यान स्टे इन द ब्लड, किनकि बाहिर त आएको छैन, कि त बिस्तारै बिस्तारै बाहिर आउनु पर्यो कि हामीले एक्सेल गरौँ। तर जब छिटो छिटो माथि आउँछ नि त्यतिखेर चाहिँ त्यसले यति छिटो निकाल्न सक्दैन। अनि त्यसको ट्रिटमेन्टै के हो? डिकम्प्रेसन सिकनेसको इट इज अक्सिजन सप्लिमेन्टेसन, हाई फ्लो, और इट शुड बी हाइपरब्यारिक अक्सिजन। हाइपरब्यारिक अक्सिजन भने के हो? अक्सिजन इन हाई प्रेसर, ताकि हामीले प्रेसर बढिदिएर नाइट्रोजनलाई अक्सिजनले रिप्लेस गर्न सकौँ। त्यसले बाँकी सबैमा त हामीले अक्सिजन नदिएर पनि मान्छे बच्न सक्छ, तर डिकम्प्रेसन सिकनेसमा चाहिँ अक्सिजन विल बी रिक्वायर्ड, इट विल बी मोस्ट युजफुल। त्यसले यो क्वेसनको आन्सर के भयो? इट इज डिकम्प्रेसन सिकनेस है। यो क्वेसन चाहिँ म्याथमेटिक्सै हो है। देयर इज एल्भियोलर भेन्टिलेसन. What is the alveolar ventilation when the tidal volume is 600 ml and dead space is 150 ml and respiratory rate is 12 per minute? अब यता हेर त, टाइडल भोल्युम भनेको के हो? पर मिनट मैले कतिवटा हावा भित्र लिन्छु र कतिवटा बाहिर लिन्छु है। एल्भियोलर भेन्टिलेसन भनेको के हो? एक्सचेन्जमा चाहिँ के पार्ट लिन्छ? अब एक्सचेन्जमा कुन हावा काम लिन्छ? जुन डेड स्पेसमा हुँदैन, किनकि डेड स्पेस भनेको के हो? द अक्सिजन द्याट डज नट टेक्स प्लेस इन एक्सचेन्ज। त्यसलाई हाम्रो एल्भियोलर भेन्टिलेसन कति भयो? 600 माइनस 150। यो त हाम्रो एकचोटिमा भयो नि। अब हामीले 1 मिनटमा 12 चोटि सास लिइरहेछ भने इन्टु 12 भयो, भनेपछि कति भयो? 450 इन्टु 12, 45 इन्टु 12 गर्दाखेरि कति निस्क्यो? 540। त्यसले यो कति भयो? 5400 ml per minute. त्यसले फाइनली आन्सर के निस्क्यो? 5.4 लिटर पर मिनट है। अब चाहिँ लेट्स स्टार्ट विथ माइक्रोबायोलोजीको क्वेशन्स। फर्स्ट क्वेशनमा सोधेको छ इन्फेक्टिभ स्टेज अफ मलेरिया इज। अब मलेरियाको लाइफ साइकल हामीलाई थाहा छ नि, मस्किटो बाइटबाट के हुन्छ? हाम्रो बडीमा आउँछ, बडीमा फर्स्टमा लिभरमा जान्छ, लिभरबाट ब्लड कि त आरबिसीमा जान्छ, अनि आरबिसीमा चाहिँ त्यसले गेमेटोसाइट बनेर साइट्सको थ्रु फेरि मस्किटोमा जान्छ। फेरि हेरौँ है, मस्किटो बाइटको थ्रु आयो स्पोरोजोइड्स ब्लड स्ट्रिममा, ब्लड स्ट्रिमबाट कहाँ गयो? लिभरमा गयो, इट इज असिम्प्टोमेटिक। फेरि लिभरबाट निस्केर कता आयो? ब्लडमा आयो, ब्लडमा के बनेर आयो? मेरोजोइड्स बनेर आयो। फेरि यता चाहिँ गेमेटोसाइट्स बनेर जब मस्किटोले फेरि मान्छेलाई टोक्यो त्यता फेरि मस्किटोमा गयो, मस्किटोमा सेक्सुअल रिप्रोडक्सन भयो, अनि फेरि ह्युमनमा आयो। अब यताबाट हामीले अरू के कुरा हेर्यो? मस्किटोमा सेक्सुअल रिप्रोडक्सन हुन्छ भने ह्युमन्समा के हुन्छ? असेक्सुअल रिप्रोडक्सन हुन्छ है। अनि के हो वेक्टर यसको? वेक्टर इज एनोफिलिस मस्किटो है। अब त्यसले यो क्वेशनमा हेरौँ त, इन्फेक्टिभ स्टेज अफ मलेरिया इज स्पोरोजोइड। किन स्पोरोजोइड चाहिँ मस्किटोबाट हामीले बाइट गरेर हाम्रो रगतमा हुने हो। ब्लड स्ट्रिममा केही समयको लागि रहन्छ, ब्लड सप्लाईको थ्रु कहाँ जान्छ? लिभरमा जान्छ, लिभरमा डिभाइड हुन्छ, लिभरमा चाहिँ 2-3 साइकल स्पोरोजोइडकै हुन्छ। स्पोरोजोइड्सबाट के भन्छ? फेरि मेरोजोइड बनेर ब्लडमा जान्छ, फेरि ब्लडमा डिभाइड भएर अल्टिमेटली के भन्छ? गेमेटोसाइट बन्छ, अनि गेमेटोसाइट चाहिँ फेरि मस्किटोमा गएर सेक्सुअल रिप्रोडक्सनको थ्रु फेरि यही साइकल रिपिट भएर आउँछ है। अनि एउटा चाहिँ क्वेसन के सोध्छ? विच इज द भेक्टर अफ मलेरिया? मलेरियाको भेक्टर भनेको एनोफिलिस मस्किटो है। अब एनोफिलिस मस्किटोको कुरै भइरहेछ भने एडिस मस्किटोले के गराउँछ? एडिस मस्किटोले गराउँछ डेङ्गी है। विच इज अ सेन्सिटिभ टेस्ट फर माइक्रोब्याक्टेरियल ट्युबरकुलोसिस भनेर सोधेको छ। माइक्रोब्याक्टेरियल ट्युबरकुलोसिसले के गराउँछ? टिबी गराउँछ। अनि म्यान टु टेस्ट के हो? इट इज अ स्किन टेस्ट, इट हेज भेरी लो सेन्सिटिभिटी
एन्ड सेन्सिटिभिटी, किनकि फल्स पोजिटिभ पनि धेरै हुन्छ, फल्स नेगेटिभ पनि बढी हुन्छ, त्यसले यो त आन्सर भएन। कल्चरमा के हुन्छ, कल्चर टेक्स अ लङ टाइम, इट इज भेरी स्पेसिफिक बट इट इज नट भेरी सेन्सिटिभ, त्यसले यो पनि भएन। अनि कतिचोटि कल्चर नेगेटिभ पनि आउन सक्छ। अनि एएफबीमा के हुन्छ, इट सुड बी एटलिस्ट 10 to the power 4 per ml टु ह्याभ एएफबी पोजिटिभ। भनेपछि के भयो, फल्स नेगेटिभको चान्सेस बढ्यो नि, कम लोड छ भन्ने, त्यसले यो पनि आन्सर भएन। त्यसले यो क्वेसनमा हाम्रो आन्सर के भयो, इट इज जीन एक्सपर्ट है। अब नेक्स्ट क्वेसन हेरौँ त। यसमा सोधेको छ विच स्टेन इज युज टु स्टेन प्लाज्मोडियम। प्लाज्मोडियम भनेको के हो, प्लाज्मोडियमले के गराउँछ, मलेरिया गराउँछ। अनि मलेरियामा हामीले के युज गर्छ, जिम्सा स्टेन युज गर्छ। यो त डाइरेक्टली हामी आन्सरमा आयो। तर अब रुल आउट गरौँ त, ग्राम स्टेन भनेको के को लागि हो, ब्याक्टेरियाको लागि हो। अनि प्लाज्मोडियम ब्याक्टेरिया हो त होइन, यो त प्रोटोजोआ हो, त्यसले यो आन्सर भएन। ल्याक्टोफिनोल कटन ब्लू के को लागि युज हुन्छ, फङ्गाईको लागि युज हुन्छ। अनि प्लाज्मोडियम हाम्रो फङ्गाई हो त होइन, त्यसले यो पनि हाम्रो आन्सर भएन। जेडन स्टेन के को लागि युज हुन्छ, यो त टिबी को लागि युज हुन्छ, एसिड फास्ट ब्यासिलाइमा, त्यसले यो पनि आन्सर भएन। त्यसले हाम्रो अल्टिमेटली आन्सर के आयो, फेरि जिम्सा स्टेन है। Which of the following method is used to remove spores? अब स्पोर्स भनेको के हो, जब पनि अर्गानिजम अन्डर स्ट्रेस आउँछ नि, त्यसले के गर्छ, आफ्नो अराउन्ड एकदमै स्ट्रङ कोट लगाएर आफूलाई प्रिजर्भ गर्छ। अनि त्यो गर्नको लागि जब हामीले स्पोर्स हटाउनु पर्यो तब के हुन्छ, वी नीड म्याक्सिमम लेभल अफ अ मेथड द्याट क्यान इभन रिमुभ स्पोर्स। त्यो चाहिँ म्याक्सिमम लेभलमा हुन्छ है। पास्चराइजेसन भनेको के हो, त्यो त हामीले दूध कि त कुनै पनि लिक्विड बोइल गरेर किरा मार्ने प्रोसेस हो, त्यसले स्पोर्स जान्छ त जान्दैन, बोइलिङले जान्छ जान्दैन। अनि डिसइन्फेक्टेडले पनि स्पोर्स जान्छ त, ब्याक्टेरियासम्म अर्गानिजम्सहरू मर्ला, तर स्पोर्स त जाँदैन, त्यसले यो पनि आन्सर भएन। अटोक्लेभमा के हुन्छ, देयर इज हाई टेम्परेचर अनि हाई प्रेसर पनि, त्यसले गर्दाखेरि के हुन्छ, स्पोर्सहरू पनि मर्छ, त्यसले द आन्सर इज अटोक्लेभ। अब एन्टिबायोटिक ससेप्टिबिलिटी टेस्ट कमनली डन इज, अब यो हेरौँ त, यो चारैवटा मेथडले एन्टिबायोटिक ससेप्टिबिलिटी हामीले थाहा पाउन सक्छ। तर कमनली चाहिँ के गर्छ, जेनेटिक मेथडमा के हुन्छ, इट इज भेरी एक्सपेन्सिभ, हामीले पिसिआर गरेर थाहा पाउनुपर्छ, त्यो कमनली गर्छ त गर्दैन, त्यसले यो आन्सर भएन। एप्साइलोमिटरमा के हुन्छ, देयर इज अ स्ट्रिप जसको भित्र चाहिँ देयर इज डिफ्रेन्ट कन्सन्ट्रेसन, यता चाहिँ लो कन्सन्ट्रेसन हुन्छ, यता चाहिँ म्याक्सिमम कन्सन्ट्रेसन हुन्छ। अनि हाम्रो अर्गानिजम चाहिँ यसरी ग्रो भइरहेको हुन्छ के। अब यता चाहिँ हेर त, जब लो कन्सन्ट्रेसन हुन्छ तब बडी, यो चाहिँ हाम्रो जोन अफ इनहिबिसन हो जहाँ ग्रो भइरहेको हुँदैन। अनि म्याक्सिमम हुँदाखेरि चाहिँ बडी इनहिबिट हुन्छ, अनि कम कम हुँदा हुँदै कम इनहिबिट हुन्छ। यो चाहिँ फेरि जुन स्ट्रिप हुन्छ नि, त्यो धेरै महँगो हुन्छ, सबै ठाउँमा अभाइलेबल हुँदैन, त्यसले यो पनि गर्दैन हामीले। अनि ब्रड डाइल्युसनमा के हुन्छ, देयर इज डिफ्रेन्ट यो टेस्ट ट्युब जसमा चाहिँ डिफ्रेन्ट कन्सन्ट्रेसनको हुन्छ। भनेपछि हाम्रो के भयो, इट इज भेरी लेबर इन्टेन्सिभ, किनकि हामीले धेरैवटा कल्चर लगाउनु पर्यो, त्यसले यो युज हुन्छ त हुँदैन। त्यसले हाम्रो मोस्ट कमनली डन के हो, डिस्क डिफ्युजन मेथड हो। हेर त, डिस्क डिफ्युजनमा के हुन्छ, यस्तो अगार प्लेट हुन्छ, त्यसमा चाहिँ हामीले डिफ्रेन्ट एन्टिबायोटिकको ट्याब्लेट हालिदिन्छौँ। अनि त्यसलाई चाहिँ फेरि इन्क्युबेट गरेर जुन हाम्रो कल्चर हुन्छ नि, स्याम्पल, त्यो हालिदिन्छौँ। त्यसपछि के हुन्छ, ट्याब्लेटको नजिकै बढी कन्सन्ट्रेसन हुन्छ एन्टिबायोटिकको, अनि जति टाढा गयो त्यति कम एन्टिबायोटिक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जुन एरियामा चाहिँ हाम्रो इनहिबिट हुन्छ नि, त्यो डायमिटरको हिसाबले चाहिँ वी विल नो इफ इट इज सेन्सिटिभ अर नट सेन्सिटिभ। जति ठुलो डायमिटर त्यति सेन्सिटिभ, जति सानो डायमिटर त्यति रेजिस्टेन्ट है। अनि यो जुन छ नि, यसले चाहिँ मुलर हिल्टन अगार भन्छ। विच अफ द फलोइङ अगार इज युज्ड इन डिस्क डिफ्युजन मेथड भनेर सोध्यो भने चाहिँ इट इज मुलर हिल्टन अगार। अनि यो मेथडलाई चाहिँ कर्बी ब्रुअर डिस्क डिफ्युजन मेथड भन्छ है। बुझेको हो यसको प्रिन्सिपल पनि, त्यो चाहिँ कन्सन्ट्रेसनको हिसाबले चाहिँ डायमिटर आउँछ, जति ठुलो डायमिटर त्यति सेन्सिटिभ, जति सानो डायमिटर त्यति रेजिस्टेन्ट है। अब यो चाहिँ एप्साइलन मिटरको हो, यता नि म्याक्सिमम कन्सन्ट्रेसन हुन्छ, यता जाँदा जाँदा कम कन्सन्ट्रेसन हुन्छ, बडी कन्सन्ट्रेसन भएको ठाउँमा बडी इनहिबिट हुन्छ, अनि जाँदा जाँदै ग्रो हुन्छ। जुन कन्सन्ट्रेसनमा यो इनहिबिट भयो नि, योभन्दा बढी चाहिँ इनहिबिट गर्न सकेन भयो, त्यो कन्सन्ट्रेसनको हिसाबले चाहिँ हामीले भन्छौँ सेन्सिटिभ छ कि रेजिस्टेन्ट छ है।
अब यो क्वेसनमा के सोधेको छ, मोस्ट अफ द इन्फेक्सन्स इन युरिनरी ट्र्याक्ट इज क्लिन अप बाई द स्ट्रिम अफ युरिन, किनकि हामीले पेसाब फेर्दाखेरि के हुन्छ सबै अर्गानिजम बाहिर फालिन्छ। द स्ट्रक्चर अफ द अर्गानिजम विच विल प्रिभेन्ट इट फ्रम बिङ वास्ड इज वाट। अब जुन अर्गानिजमको फिम्ब्री भन्ने अर्गान त्यो हुन्छ नि स्ट्रक्चर, त्यसले चाहिँ के गर्छ हाम्रो युरोथिलमसित टाँसेर राख्छ त्यसलाई। अब जति फोर्स लागे पनि इट विल नट मुभ फरवर्ड। त्यसले यो क्वेसनको आन्सर के हुन्छ, फिम्ब्रै हुन्छ। फ्ल्याजेला भनेको के हो, फ्ल्याजेलाले के गर्छ मुभमेन्टमा हेल्प गर्छ। अब मुभमेन्ट भयो भने विल इट प्रोटेक्ट युरिनबाट बाहिर निस्किनुबाट, गर्दैन, उल्टा गर्छ भने हेल्पै गर्छ होला। त्यसले यो त आन्सर भएन। क्याप्सुलले के गर्छ, क्याप्सुल इज अ प्रोटेक्टिभ लेयर, त्यसले चाहिँ एन्टिबायोटिक रेजिस्टेन्समा हेल्प गर्न सक्छ बाई नट लेटिङ द एन्टिबायोटिक गो इनसाइड। तर अट्याचमेन्टमा हेल्प गर्छ त, गर्दैन, त्यसले यो पनि भएन। अनि एलपिएस भनेको के हो, यो त सेल वलको कम्पोनेन्ट हो, यो त सबै ब्याक्टेरियामा हुन्छ, त्यसले यो पनि आन्सर भएन। त्यसले द virulence factor of E. coli कि त which structure will help organism in causing the infection सोध्यो भने चाहिँ it is fimbriae है। fimbriae भनेको it is a molecule that is present or a structure that is present which will help the organism to attach to the urothelium है। अब नेक्स्ट क्वेसनमा जाउँ त, lactose fermenting bacteria is differentiated by what। अब सबै अप्सन हेरेर निकाल्दै जाम त, म्यानेटोल सल्ट अगारमा त म्यानेटोल छ, यसमा ल्याक्टोजको केही लेखेको छ त छैन, त्यस्तै यो आउट। स्याब्रोड अगार केमा युज हुन्छ, यो त फङ्गल कल्चरमा युज हुन्छ, सो यो पनि आउट। अनि चक्लेट अगार भनेको के हो, फास्टिडियस अर्गन जसलाई चाहिँ फ्याक्टर 5 र फ्याक्टर 10 दुइटै चाहिन्छ त्यसलाई युज गर्ने हो, सो यो पनि आउट। भनेपछि आन्सर के भयो, म्याकङ्की अगार भयो। यसरी एलिमिनेट गरेर हामीले आयो आन्सर। तर अब हेरौँ त म्याकङ्की अगारमा हुन्छ के, जुन पिङ्क कलरको कलोनिज हुन्छ नि त्यो चाहिँ ल्याक्टोज फर्मेन्टिङ कलोनिज हो, अनि जुन पेल हुन्छ त्यो चाहिँ ल्याक्टोज नन फर्मेन्टिङ हो है। अनि म्यानेटोल सल्ट अगारमा चाहिँ के हुन्छ, त्यो चाहिँ म्यानेटोल युज गर्न सक्छ कि सक्दैनको बेसिसमा वी विल डिफ्रेन्सिएट। अब जुन येल्लो छ नि दिस इज म्यानेटोल फर्मेन्टर, दिस इज नन फर्मेन्टर, अनि यसले चाहिँ केमा स्टाफ अरियस र बाँकी जुन स्टाफको हुन्छ नि स्पिसिस तिनीहरूमा डिफ्रेन्सिएट गर्नमा हेल्प गर्छ। पेल चाहिँ स्टाफ अरियस हुन्छ विच क्यान युज म्यानेटोल, अनि विच क्यान नट युज चाहिँ पिङ्क हुन्छ है। कसरी देख्छ हेऱ्यो नि, दिस इज हाम्रो म्याकङ्की अगार अनि यो चाहिँ हाम्रो म्यानेटोल सल्ट अगार हो। यो क्वेसनमा सोधेको छ, देयर इज अ पेशेन्ट हु प्रेजेन्टेड विथ HBsAg पोजिटिभिटी एन्ड अल द अदर हेपाटाइटिस बी मार्कर्स आर नेगेटिभ, वाट डज इट इन्डिकेट। अब हामीले यो ग्राफ हेरौँ त, जब पनि इन्फेक्सन हुन्छ पहिला त केही पनि हुँदैन, हामीले ब्लडमा केही पनि जान्न सक्दैनौँ, त्यसलाई के भन्छ इन्क्युबेसन पिरियड हुन्छ। द टाइम फ्रम इन्फेक्सन टु फर्स्ट डिटेक्सन चाहिँ हाम्रो इन्क्युबेसन पिरियड भयो। अब इन्क्युबेसन पिरियड र फर्स्ट अब टाइम अफ इन्फेक्सन टु फर्स्ट सिम्टमलाई के भन्छ, त्यसलाई चाहिँ लेटेन्ट पिरियड भन्छ है, इन्क्युबेसन पिरियड होइन। यता त फर्स्ट मार्कर टु इन्क्रिज के हो, HBsAg हो है। अनि फर्स्ट एन्टिबडी टु इन्क्रिज के हो, एन्टी HBC एन्टिबडी हो है। अनि पहिला के हुन्छ, पहिला IgM आउँछ अनि त्यसपछि IgG बढ्छ है। त हेर त क्रोनिक इन्फेक्सन भयो भने के हुन्छ, एन्टिबडी प्रेजेन्ट हुन्छ, किनकि बडीलाई अलिकति टाइम लाग्छ नि, इन्फेक्सन हुन्छ, हाम्रो बडीले त्यो इन्फेक्सनलाई सेन्स गर्छ, त्यो गरेर हाम्रो लिम्फ नोडमा जान्छ, फेरि लिम्फ नोडले प्लाज्मा सेललाई देखाउँछ, पी सेलबाट प्लाज्मा सेल बन्नु पर्यो, अनि त्यो प्लाज्मा सेलले एन्टिबडी सेक्रिट गर्छ, त्यसैले एन्टिबडी सेक्रिट हुन टाइम लाग्छ। अनि त्यो पनि पहिला IgM आउँछ अनि त्यसपछि IgG आउँछ। त्यसैले क्रोनिक इन्फेक्सन भयो भने चाहिँ एन्टिबडिज प्रेजेन्ट हुन्छ। अक्युट इन्फेक्सनमा के हुन्छ, खालि जुन हाम्रो इन्फेक्सनको एन्टिजेन हुन्छ त्यो प्रेजेन्ट हुन्छ। त्यसले यो यसमा हेरौँ त के भयो, यता चाहिँ HBsAg मात्र पोजिटिभ छ, बाँकी सबै चाहिँ नेगेटिभ छ। अब यता HBsAg पनि पोजिटिभ छ अनि IgG पोजिटिभ छ अगेन्स्ट HBC एन्टिजेन भन्यो भने के हुन्थ्यो, क्रोनिक इन्फेक्सन हुन्थ्यो। तर यस्तो छ र छैन, त्यसले यो त आउट भयो। अनि सुपर क्यारियर भनेको के हो, त्यसको भनेको चाहिँ म सुपर क्यारियर भयो भने म के गर्छु, म धेरैजनालाई मेरो इन्फेक्सन दिन सक्छु भनेपछि आई एम द क्यारियर, सुपरम्यान बनेर चाहिँ यो सबैलाई फैलाइदिन्छु भन्ने कुरा भयो। तर सुपर क्यारियर हुनको लागि के हुनु पर्यो, ममा लोड पनि बढी हुनु पर्यो।
अनि जब एचबीवी भाइरसको लोड बढी हुन्छ त्यतिखेर के हुन्छ, ऱ्यापिडली डिभाइडिङ भएर एचबीई-एजी पनि बढेको हुन्छ। यता त बाँकी सबै मार्कर नेगेटिभ छ भन्छ, किनकि एचबीई-एजी नेगेटिभ छ र एचबीवी टाइटस पनि हाई भनेर दिएको छैन, भनेपछि सुपर क्यारियर पनि हाम्रो करेक्ट आन्सर भएन। अनि इन्क्युबेसनमा पिरियडमा के थियो, मान्छेलाई इन्फेक्सन छ तर ब्लडमा केही पनि छैन, तर त्यस्तो छ त छैन नि, किनकि यता त एचबीएस-एजी त पोजिटिभ छ नि, त्यसले यो पनि आन्सर भएन। यो क्वेसनको आन्सर के भयो त, अक्युट इन्फेक्सन भयो। अब यो क्वेसन सल्भ गर्दा गर्दै हेपाटाइटिस बी को अरू सुन्ने क्वेसन्स पनि हेरौँ त। एउटा क्वेसन हुन्छ फर्स्ट मार्कर के हो त भर्खर हेर्यो हामीले एचबीएस-एजी, अनि ऱ्यापिड डिभिजनको के हो मार्कर, ऱ्यापिड डिभिजन कि सुपर क्यारियर जुन हामीले गर्यो त्यसको के हुन्छ, एचबीई-एजी हुन्छ। अनि क्रोनिक इन्फेक्सनमा के हुन्छ, हाम्रो चाहिँ एन्टी एचबीसी एन्टिजेन एन्टिबडी आउनु पर्यो, यो जुन हामीले पढाएको छ नि त्यो है, बुझेको हो यो कसरी हुन्छ। अब एउटा चाहिँ कुरा के हुन्छ, जब हामीले नेचुरली इन्फेक्सन भएको छैन, हामीले चाहिँ इन्जेक्सन लगाएको छ, भ्याक्सिनेसन गराउँछ नि हामीले हेपाटाइटिस बी को, त्यो गरेको छ भने चाहिँ के हुन्छ, हाम्रो एचबीएस-एजीहरू केही पनि हुँदैन, यो कोर एन्टिबडी पनि हुँदैन, किनकि यो त भाइरसको अगेन्स्ट हुन्छ। तर हामीले जब इन्जेक्सन दिन्छ तब एचबीएस-एजी वाला एन्टिजेन दिन्छ नि, त्यसले चाहिँ हामीले इम्युनाइज्ड मान्छेमा चाहिँ एन्टी एचबीएस-एजी हुन्छ है। अब एन्टी एचबीएस-एजी मात्र छ भने इट इज अ भ्याक्सिनेटेड पर्सन। यो गरेर हाम्रो के सक्यो, माइक्रोबायोलोजी पनि सक्यो है।